Your Golan Group energy sector one of the largest, I know 900 megawatt MBCs. Good aspirations up to 900 megawatt both in hydro and solar is that we aspire for. The group is into all the critical sectors which Nepal has potential. Any organization cannot run only on emotion. The largest मात्रै भएर हुँदैन, अब गभर्नेन्स र प्रोसेस पनि म त्यही लेभलको ल्याउनु पर्छ. जस्तै थुप्रै मार्केटका स्टेक होल्डर्सले एउटा एलिगेसन पनि लगाए. फिल्डमा गएर गेम सुरु गर्यो अनि इन बिट्विन चाहिँ गेमको रुलै चेन्ज गरिदियो. वर्ल्डिङ माइट अल्सो कम इन्टु आइपिओ, बट आइपिओ आउने चाहिँ एस्पिरेसन्स थियो, तर त्यही अहिले जुन बुक बिल्डिङ प्रोसेसको जुन अब त खैर नयाँ सरकार बन्दै गइरहेछ, सर्टेन पोलिसी सञ्जय सर, वेलकम टु आवर ड्रिम बिजनेस पडकास्ट. हजुरलाई आज स्वागत छ सर. धन्यवाद. के सर, आराम हुन्छ? अल गुड, अल गुड. तपाईँ सन्चै? एकदम ठिक छ सर. ग्रेट. हजुरको एउटा क्यारेक्टरिस्टिक्स जति पनि देख्छु पहिलादेखिको एक्सपिरियन्स अनुसार त्यो च्यालेन्ज टेकिङ हुन्छ नि, भित्रबाट आउने, त्यो देखिरहेको हुन्छ कि सरको. यसलाई कसरी डिफाइन गर्नुहुन्छ तपाईँ? अब च्यालेन्ज टेकिङ एटिट्युड भनेको मलाई लाग्छ सर्टेन सर्कमस्टान्सेसले पनि बनाएको हुन्छ इन्डिभिजुअललाई. हजुर. सो ड्युरिङ स्कुल डेजदेखि नै वाट इन्भाइरोमेन्ट युआर एक्सपोज टु त्यसले पनि म्याटर गर्छ. पढ्दै गर्दाखेरि के एरियामा गएर फर्दर स्टडी गर्ने, त्यसमा चाहिँ कतिको डिफिकल्टी छ. आई स्टिल रिमेम्बर सुरुको दिन जब क्लास 10को रिजल्ट आएपछि टिचरहरूसँग सल्लाह लिन जाँदाखेरि प्राय त्यो बेला रिजल्ट राम्रै आएको थियो, डिस्ट्रिक्ट टप भएको थियो. त्यही हिसाबले टिचरले तिमी गएर चाहिँ साइन्स स्ट्रिम फलो गर, पछि चाहिँ इन्जिनियरिङ बन्ने मौका हुन्छ, डक्टर बन्ने मौका हुन्छ. ओके. त्यो भन्दै गर्दाखेरि पनि मेरो परिस्थितिले त्यो सायद त्यो स्ट्रिम चाहिँ अफोर्डेबल नहोला कि भन्ने जस्तो लाग्यो. त्यसपछि म सिए गर्छु भनेर यसो भन्दाखेरि टिचरहरूले पनि त्यो धेरै टफ छ, नगर्दा पनि ठिक होइन, यति टफ छ कि डिफ्रेन्ट मान्छेहरूको रिफरेन्स लिँदै हाम्रो यो ब्याचको स्टुडेन्ट चाहिँ यस्तै राम्रो थियो, कलेज टप गरेको थियो, तर पनि गएको छ अहिलेसम्म भएको छैन. त्यहाँ त 2-3% रिजल्ट आउँछ. वे ब्याक 2002-2003 को कुरा. अनि त्यो बेला चाहिँ समहाउ आई विल च्यालेन्जिङ माइसेल्फ होइन, यदि 2जना पास हुन्छ भने म पनि त एकजना त्यसमध्ये हुन सक्छु कि किन हुन्न भन्ने टाइपको चाहिँ म आफूले नै च्यालेन्ज गर्थेँ. सो द्याट इज देयर. त्यही भएर मलाई इभन आजको डेजमा पनि कुनै नयाँ टास्क या एक्टिभिटीमा एक्सपोज गर्छ भने म त्यो च्यालेन्ज स्वीकार्छु. म त्यसमा लर्निङको पनि मौका खोज्छु र त्यसमा केही कन्ट्रिब्युट गर्न सकिन्छ आफ्नो प्रोफेसनल स्किलबाट, त्यो चाहिँ कहीँ न कहीँ म भित्रबाट पनि आफूलाई त्यो कन्फिडेन्स दिन कोसिस गर्छु. जस्तै हाम्रो यो प्रोफेसनल करियरमा, डे टु डे एक्टिभिटिजमा जस्तै च्यालेन्जहरू वा इभन प्रब्लमहरू आउँछ, तर त्यसको कुनै गाइडेड प्लेबुक त हुँदैन होइन, त्यसलाई चाहिँ कसरी सल्भ गर्ने भन्ने कुरा. जस्तै त्यो कग्निटिभ एउटा हुन्छ नि तपाईँहरूको डेली रुटिन होइन, त्यो कसरी प्ले गर्नुहुन्छ कि सो द्याट इट क्यान बी सल्भ. राइट. सो अहिलेको ग्लोबली एक्सपोज इन्भाइरोमेन्टमा त्यो प्लेबुक र स्क्रिप्ट राखेको एउटा स्ट्यान्डर्ड फर्मेटमा सबै थोक हुन्छ भन्ने त सिचुएसन. इफ समवन इज ड्रिमिङ टु बिकम अ ट्रु प्रोफेसनल एन्ड समवन ड्रिम टु कन्ट्रिब्युट टु द भ्यालु अफ द अर्गनाइजेसन वेयर द्याट पर्सन एक्चुअली वर्क्स, त्यो गर्दाखेरि त आफूलाई डाइनामिक्स राख्नै पर्छ. त्यो कुनै एउटा स्ट्यान्डर्ड टेम्प्लेट, स्ट्यान्डर्ड प्लेबुक त हुँदैन. कसैले सोचेको थियो होला र 1 वर्षमा डलर नेपालकै कन्टेक्स्टमा हेर्दाखेरि यति बढी बढ्छ, 150 घटिसक्यो राइट. त्यो कसैले त सोचेको थिएन नि. अब तर अबको अवस्थामा के गर्ने त, 150 भनेपछि त बिजनेस बन्द गरेर म भेन्डरलाई पेमेन्ट गर्दिनँ, म त एलसी खोलेको छु, म दिनै सक्दिनँ भनेर पनि त हुँदैन. सो यु हेभ टु इभल्भ योर सेल्फ. अनि त्यहाँ चाहिँ एक्सपिरियन्स र म्याचुरिटी काम आउँछ. तपाईँ अर्गनाइजेसनमा चाहिँ कसरी त्यो एजिलिटी ल्याउन सक्नुहुन्छ, जसले गर्दा यो अनएक्सपेक्टेड कुराहरू आएपछि चाहिँ यु क्यान स्टिल म्यानेज. अर्गनाइजेसनको स्ट्रेन्थले पनि काम गर्छन्. कहिले काहीँ चाहिँ अर्गनाइजेसन सानो छ भने त्यो उसँग त्यस्तो नेगोसिएसनको स्ट्रेन्थ हुँदैन, तर अर्गनाइजेसन ठुलो छ भने यु विल ह्याभ द्याट मसल टु नेगोसिएट विथ द भेन्डर्स. भाइ यस्तो परिस्थिति छ, अब तिमीले मलाई चाहिँ यसरी सपोर्ट गर्नु पऱ्यो. द्याट सेभरल सिचुएसन. सो सिचुएसन ड्रिभेन
हामीले चाहिँ आफूलाई पनि इभल्भ गर्नुपर्छ। यदि स्ट्यान्डर्ड टेम्प्लेटको कुरा गर्ने हो भने त भोलिको दिनमा एआईले रिप्लेस गरिदिन्छ। इट्स सिम्पल लाइक हामीले कुनै बेलामा एक्सेलमा काम गर्दाखेरि 20वटा स्टेप्स गर्थ्यौँ, पछि त्यसलाई म्याक्रोमा हामीले हालिदियौँ अनि एउटा क्लिक गरेपछि त्यसले आफै 20वटा स्टेप गर्छ नि। त्यस्तै हो, यदि हाम्रो दिनचर्यामा पनि प्रोफेसनल जर्नीमा पनि हामी जे काम गर्छौँ त्यसलाई त्यस्तै बनाउन सक्यो भने त भोलि एआईले रिप्लेस गरिदिन्छ, हाम्रो जरुरी नै छैन। हामीले इनपुट र आउटपुट मात्रै हेऱ्यो हुन्छ, बिचको सबै काम एआईले गरिदिन्छ होइन। त्यसै भएर सिचुएसन्स फरक आउँदै जान्छन् र फरक सिचुएसनमा हामीले आफूलाई पनि फरक तरिकाले प्रेजेन्ट गर्न चाहिँ को लागि रेडी हुनु पर्यो। जस्तै अहिले तपाईँको अहिलेको रिसेन्टली जस्तै तपाईँ गोल्यान्ड ग्रुपमा हुनुहुन्छ, एउटा रिसेन्ट टफ च्यालेन्ज आएको थियो तपाईँहरूकोमा होइन, त्यो आइपिओकै क्रममा जस्तै थुप्रै मार्केटका स्टेक होल्डर्सले एउटा एलिगेसन पनि लगाए होइन, हाई अर्निङ्स देखायो वा प्राइसिङ हाई आयो होइन, यो चाहिँ काहीँ न काहीँ थुप्रै एलिगेसन्सहरू पनि आएको थियो, न्युज पेपरमा जताततै आइरहेको थियो। एज अ सिएफओ, तपाईँ ग्रुप सिएफओ त्यहाँ हुनुहुन्छ गोल्यान्ड ग्रुपमा, यो ठुलो च्यालेन्ज थियो नि त तपाईँको लागि होइन, यो कसरी सर्ट आउट भयो वा के गरियो? यस्तो छ कि त्यहाँ पनि एलिगेसन लाउने या त्यो फ्याक्ट्सलाई कसैले च्यालेन्ज गर्ने भनेको you might not have seen the professionals who knows those facts के, या जसले इन्टरप्रेट गर्न सक्छ नि, लाइक अ चार्टर्ड एकाउन्टेन्ट क्यान इन्टरप्रेट इट फाइनेन्सियल फिगरलाई बेटर एज कम्पेयर टु एनी अदर एजेन्सी। त्यो कसले चाहिँ च्यालेन्ज गरिरहेको थियो कि त्यो व्यक्ति विशेषको ग्रुपलाई हेर्ने हो भने जसले त्यसको डेप्थलाई इन्टरप्रेट गर्न सक्छ त्यसले रियलाइज गर्छ नि। अब समन जसलाई चाहिँ एकाउन्टिङ स्ट्यान्डर्डको नलेज छैन अनि उसले यो फिगर तपाईँले राखिदिनु भएन अनि यो फिगर नराखेको हुनाले यो फाइनेन्सियल स्टेटमेन्ट चाहिँ मिसस्टेटेड भयो भन्ने कुरा राख्नु, जसले एकाउन्टिङ स्ट्यान्डर्ड बुझेको छ उसले प्रिन्सिपल अनुसार चाहिँ होइन यो त जस्ट टु गिभ एन एक्जाम्पल कन्टिजेन्ट ल्याबिलिटी त कन्टिजेन्ट ल्याबिलिटीकै कलममा रिपोर्ट गर्नुपर्छ नि फाइनेन्सियल स्टेटमेन्टभित्र। कन्टिजेन्ट ल्याबिलिटी हुँदाहुँदै तपाईँले त्यसलाई प्रोभिजन त गर्नुहुन्न नि, प्रिन्सिपल त छ नि, कसलाई हामीले ल्याबिलिटी प्रुभ गर्ने, कसलाई प्रोभिजनको रूपमा कन्सिडर गर्ने, कसलाई कन्टिजेन्टको रूपमा कन्सिडर, त्यसलाई त एकाउन्टिङ स्ट्यान्डर्डले गाइड गर्छ। र हाम्रो देशमा भन्छ कि एनएफआरएस फलो गर, हाम्रो देशले भन्छ फाइनेन्सियल स्टेटमेन्ट बनाउँदाखेरि लोकल ग्याप इन्टरनेसनल स्ट्यान्डर्ड्सहरू फलो गर भनेर। हाम्रो एनएफआरएस पनि एज गुड एज रेप्लिका अफ आइएफआरएस छ भने त्यो स्ट्यान्डर्ड्स फलो गरेको छ। स्ट्यान्डर्ड्सको बारेमा सम्पूर्ण नलेज नभएका व्यक्ति विशेष समूहबाट त्यस्ता कमेन्टहरू आउन थालेपछि र मिडियाले अफकोर्स त्यसलाई नै अब यु नो समथिङ विच इज भेरी नेगेटिभ गेट्स मोर हाइलाइटेड होइन। सो च्यालेन्जेस वाज देयर, त्यो च्यालेन्जेसलाई ओभरकम गर्नको लागि हामीले चाहिँ रेस्पेक्टिभ स्टेक होल्डरलाई एक्सप्लेन गर्नु पऱ्यो के छ भनेर होइन। अफकोर्स टफ टाइम त थियो मलाई लाग्छ, त्यति मात्रै टफ टाइम होइन, इभन लास्टमा लिस्टिङ हुने बेलासम्म अल अफ सडन अब जसरी हामी फुटबलको फिल्डमा गएर गेम सुरु गऱ्यौँ अनि इन बिट्विन चाहिँ गेमको रुलै चेन्ज गरिदिने, त्यस्तै भयो नि। अहिलेसम्म बुक बिल्डिङ प्रोसेसमा पहिला के भएको थियो होला, बुक बिल्डिङ छोडौँ अरू केसेसमा के भएको थियो, नेटवर्थको कुन हिसाबले चाहिँ इस्यु ओपनको प्राइस सेट हुन्थ्यो, एक त त्यो टाइम लगायो, सर्टेन डेट्सभित्र गर्नुपर्छन्, इनिसियल डेजहरू यतिकै कन्ज्युम गरेँ, लास्टमा जब उसलाई लाग्यो एमएफसीलाई पनि कि अब त देयर आर ओन्ली फ्यु डेज लेफ्ट एन्ड देन जस्ट चेन्ज द रुल के। अब त्यो स्टेज थियो, त्यो स्टेज हामीले चाहिँ पीडावश भए पनि आफूलाई चाहिँ स्ट्रङ राखेर रेस्पेक्टिभ स्टेक होल्डर अफकोर्स इन्भेस्टर्सहरूको स्टेक त्यसमा एक्सपोज भएको हुन्छ, तिनीहरूलाई पनि इभन क्युआइआई सबै क्युआइआईले त आफ्नो एक्सपर्टिज युज गरेर भ्यालुएसन दिएर त्यो भ्यालु इस्टाब्लिस भएको हो नि। बुक बिल्डिङ प्रोसेस भनेको त न इस्युअर कम्पनी न इस्यु म्यानेजमेन्ट गर्ने एजेन्सी, कसैले चाहिँ प्राइस आफूले तोक्ने त होइन, त्यो त डिस्कभर हुन्छ। डिस्कभरी कसले गर्छन्, त्यही क्युआइआईहरूले आफ्नो इन्टर्नल एक्सपर्टिज युज गरेर, तिनीहरूले आफ्नो एक्सपर्टिज युज गरेर आफ्नो इन्टर्नल क्यालकुलेसन गरेर त्यसपछि प्रपोजलमा पार्टिसिपेट गर्छन्। उनीहरूले सबमिट गरेको त्यो प्रपोजलकै बेसिसमा त प्राइस डिस्कभर हुन्छ नि। यो सबै कुराहरू पनि धेरै माझमा चाहिँ त्यस्तो क्ल्यारिटी नभएर प्राइस कसरी यसरी भयो, यो भयो त्यो भयो, कतिपय सिजनल इम्प्याक्ट पनि हुन्छ नि बिजनेसमा। जस्तै आर कन्फिडेन्स सर अहिले चाहिँ अब जति पनि क्युआइआई इन्भेस्टर्स होस् या पब्लिक इन्भेस्टर्स होस्, दे विल गेट द गुड रिटर्न फ्रम द आइपिओ। अफकोर्स यु सी द डिमान्ड इन द स्टक मार्केट today, you can check that as well. Buyer, the sellers are still waiting, that sellers are hoping, the buyer le pani you see that as a key
इस्यु मार्केट खोलेपछि गएर चेक गर्नुहोस् न, देखिरहेछन्। इभेन कुनै पनि जसलाई लक्किली जसलाई 50 किताब पढाएका छन् त्यो पनि इट वाज लाइक 3% आउट अफ द टोटल एप्लिकेन्ट्स। तिनीहरूसँग कुरा गर्नुहोस्। इभेन मलाई लाग्छ जसले चाहिँ यो इस्यु बनाएको थियो त्यो सबैले एप्लाई गरेको थियो। तिनीहरूमध्ये कसैले पाए पनि होला, कसैले नपाएको पनि हुनसक्छन्, तर अप्लाई सबैले गरेका छन्। अदरवाइज त्यति गुना चाहिँ एप्लिकेसन आउनु। जस्तै यही कन्टेक्स्टमा सर होइन, अब दे आर येट मेनी कम्पनी, जस्तै तपाईँको पहिलाको कम्पनी वर्ल्ड लिङ्क, त्यसै गरी आई क्यान से द नेम जस्तै लाइक वाइवाई होइन, दे आर येट टु कम इन आइपिओ नि। जस्तै अब यो इन्स्टान्सेसले अब तिनीहरूलाई कस्तो असर पर्ला सर? होइन, सम अफ देम आर अलरेडी डिस्करेज के। ओके, तिनीहरूलाई त्यो डिस्करेजमेन्ट भएको छ। बिकज दे आर अल्सो हाई भ्यालु कम्पनी, राइट। तिनीहरू प्रिमियममा आउँछ। अफकोर्स आउनै पर्छ, अदरवाइज त्यो 30 इयर्सको लिगेसी कसरी त्यसले भ्यालु पाउँछ कि। भ्यालुएसन भन्ने कुरा चाहिँ ठिक छ, सबै इन्भेस्टर्स हाम्रो पब्लिक सेक्टरमा या जेनरल पब्लिककै कुरा गरौँ न, सबै इन्भेस्टर्स माइट नट बी एक्सपर्ट टु आइडेन्टिफाई द पोटेन्सियल भ्यालु अफ अ कम्पनी होइन, तर देयर आर एक्सपर्ट्स हु डज भ्यालु राइट। त्यो भ्यालुएसन गर्ने एक्सपर्ट्सको अन्डरस्ट्यान्डिङ हेरौँ न। त्यही अहिले वर्ल्ड लिङ्कको नाम लिइहाल्नुभयो। वर्ल्ड लिङ्कमा बाहिरका इन्भेस्टर्सहरूले त इन्भेस्ट गरेकै हो नि, तिनीहरूले पनि यत्तिकै आएर ल यो नेपाल इज अ गुड कन्ट्री र यो कम्पनी इज अ गुड कम्पनी भनेर त यत्तिकै थ्रो भ्यालु गरेको होइन नि, तिनीहरूले त स्टडी गरेर भ्यालुएसन गरेको हुन्। सो देयर आर मेकानिजम होइन। अब हामी सिए प्रोफेसनल्सलाई भनिराख्नु पर्दैन, तर देयर आर इन्टरनेसनली एक्सेप्टेड मेकानिजम जसले चाहिँ भ्यालुएसन डिराइभ गर्छ। बुक बिल्डिङ वाज अ वाइडली इन्टरनेसनली टेस्टेड मेथड होइन। त्यसमा चाहिँ इन्डिपेन्डेन्सी पनि हुन्छ बिकज क्युआइआरहरूले चाहिँ आफ्नो एक्सपर्टिज युज गरेर भ्यालु डिस्कभर गर्छ। अनि त्यसबाट पनि हाम्रो नेपालमा एटलिस्ट प्रोटेक्सनको लागि जेनरल पब्लिक चाहिँ त्यसभन्दा पनि 10% कममा पाओस् भनेर चाहिँ प्रावधान राखेको छ। अब यो एपिसोड हुँदाखेरि एक त कति डिफिकल्टिज फेस गर्यो एउटा कम्पनीले, द्याट इज वान। सेकेन्ड चाहिँ लास्टमा गएर पनि जुन तरिकाले रुल चेन्ज गरिदियो। एउटा कम्पनीको बुकमा नेटवर्थ जे जस्तो भए पनि फेस भ्यालुको, अब नेटवर्थ इज अफकोर्स एसेटको त रिभ्यालुएसन हुन्छ, द्याट्स फ्याक्ट हो नि। आज एसेट 30 वर्ष पहिला किनेको एसेट त रिभ्यालु भएर आएको हुन्छ। त्यो भ्यालु विल बी इन द फर्म अफ रिभ्यालुएसन रिजर्भ। त्यसलाई कन्सिडर गर्ने भन्ने चाहिँ कहीँ न कहीँ पुलिसले नै डिटर्मिन गरेको छ, एकाउन्टिङ स्ट्यान्डर्ड्सले भनिरहेछन्। अब त्यो कन्सिडर गरेर पनि एउटा नेटवर्थ कम्पनीको हुँदाहुँदै पनि नेटवर्कभन्दा तलमा गएर चाहिँ भ्यालु गर्ने आवश्यकता हुनसक्छ। भ्यालु आई मिन टु से इस्यु ओपन हुने सिचुएसन आउन सक्छ, भएकै छ। सो त्यो भनेपछि त डिस्कभरी अनुसार एउटा भ्यालु सेट भयो, त्यसअनुसार सेयर होल्डरले चाहिँ सब्सक्राइब गरेन्। यही केसमा 820.8 पैसामा 80 पैसामा त सब्सक्राइब गरेकै थियो। तिनीहरूलाई 300मा इस्यु खोलेपछि त इनिसियली त एउटा नराम्रो सेटब्याक गयो नि। अनि हामी पनि एज कम्पनी उहाँहरूलाई एक्सप्लेन गर्न खोज्यौँ, यो इन बिट्विन रुल चेन्ज गरेको कारणले परिस्थिति आएको छ, सो धैर्य राख्नु भनेर। अनि त्यही अनुसार चाहिँ इभेन्चुअली आई थिङ्क मार्केट इज गिभिङ द्याट भ्यालु। अब आउने दिनमा चाहिँ भ्यालु चेन्ज। वर्ल्ड लिङ्क माइट अल्सो कम इन टु आइपिओ, बट हामी वर्ल्ड लिङ्कलाई भन्छौँ तिमी फ्ल्याट प्रिमियममा गर, तिमी पार भ्यालुमा गर भनेपछि अहिले इन्भेस्ट गरेका बाहिरका इन्भेस्टर्सहरूले के रिटर्न पाउँछ? तिनीहरू त इन्टरनेसनल प्र्याक्टिसेसहरू फलो गर्ने हो नि। त्यो गर्ने क्रममा उसले इन्भेस्ट गरेको छ मानव उसको फेयर भ्यालुमा, विच इज मेबी 100 टाइम्स अफ द पार भ्यालु राइट। फेस भ्यालुको 100 टाइम्स होला, ल उसलाई चाहिँ 3x अफ द फेस भ्यालुमा आइपिओ हुने बित्तिकै मेबी उनीहरूले आफ्नो इन्टरनल रिपोर्टिङमा इमिडिएटली मार्क टु मार्केट गर्नु पर्ला भनेपछि त्यो इन्भेस्टमेन्टको इम्पेयरमेन्ट यति हाई भइहाल्छ। दोज इन्भेस्टर्स बी हाइली डिस्करेज टु इन्भेस्ट होइन। सो त्यसले गर्दाखेरि पोलिसी लेभलमा कसैले डिसिसन लिँदाखेरि अलि चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। अब त खैर नयाँ सरकार बन्दै गइरहेछन्, सर्टेन पोलिसी लेभलका रिफर्म्सहरू पनि होला र भएका पोलिसीहरू जुन उहाँहरूले ल्याउनुहुन्छन् ती पोलिसीहरू पनि अलिक कन्सिस्टेन्टली रहलान् आउने सर्टेन नम्बर अफ इयर्समा। सो त्यो चाहिँ म एक्सपेक्ट गर्छु। त्यसले चाहिँ इन्भेस्टमेन्टको, त्यसले बिजनेसको सबैको इन्भाइरोमेन्टलाई इम्प्रुभ गर्छ। जस्तै अलि तपाईँ जस्तै अहिले गोल्यान्ड ग्रुपमा हुनुहुन्छ होइन, यो चाहिँ ग्रुप सिएफओ हुनुहुन्छ।
वी अल नो यो एउटा डाइभर्सिफाइड बिजनेस नै हो। जस्तै यसमा इनर्जी, म्यानुफ्याक्चरिङ, त्यसै गरी थुप्रै अरू के भन्छ अब एग्रिकल्चरसँग रिलेटेड जोडिया पनि छ होइन, डाइभर्सिफाइड छ। तर त्योभन्दा पहिला यसो हेर्दाखेरि अब हुन त तपाईँ इन्डियामा डिएलएफमा काम गर्नुभयो, रियल इस्टेट बेस्ड कम्पनी काम गर्नुभयो, कमिङ ब्याक टु नेपाल तपाईँ होल्डिङमा काम गर्नुभयो, लार्जेस्ट के भन्छ इन्टरनेट सर्भिस प्रोभाइडर होइन, आइएसपी कम्पनी भयो। हजुर, जस्तै एज अ फाइनेन्स अब अलि एज अ सिएफओ जस्तै हरेक कम्पनीमा चाहिँ अहिले अस्ति हाम्रो अमित सरले पनि आएर खल्तीको को फाउन्डर भन्नुभएको थियो, इफ यु वान्ट टु स्केल अ बिजनेस, एनी बिजनेस यु निड टु हायर द सिए भन्नुभएको थियो होइन। अभियसली सिए बिङ अ सिएफओ और सिइओ है। वर्ल्डिङमा जस्तै जस्तो बाहिरबाट इन्भेस्टमेन्ट आयो, हाई क्यापेक्स होइन, अलमोस्ट हाई क्यापेक्स नेपालकै कन्टेक्स्टमा हेर्दा पनि, तर त्यसको रेभेन्यू हेर्नुभयो भने पर युजर्स एक्विजिसन रेभेन्यू इज भेरी लो कम्पेयर टु क्यापेक्स अफ द कम्पनी है। त्यस्तो जहाँ चाहिँ त्यो ठुलो ग्याप देखिन्छ त्यसमा जस्तै वर्किङ क्यापिटल म्यानेजमेन्ट, त्यसै गरी बाहिरबाट सामान आउँछ, फरेक्स हेजिङ है, यो कुराहरू चाहिँ यसको के भन्छ यसको चाहिँ यो तालमेल हुन्छ नि, हाउ डिड यु वर्क आउट यसको के हुन्छ? सो जस्ट टु गिभ अ कन्टेक्स्ट, म इन्डियामा काम गर्दाखेरि पनि आई वर्क इन डिफ्रेन्ट इन्डस्ट्री। मैले स्टार्ट गरेको थिएँ, इट वाज हुन त आजको रेटमा त्यसको होल्डिङ कम्पनी चाहिँ इन्सल्भेन्ट भएको छ, तर त्यसको अहिले पनि सब्सिडियरीहरू छन्। दे वेयर लार्जेस्ट इन द प्राइभेट सेक्टर इन पावर। सो पावर र कन्स्ट्रक्सन र इन्फ्रास्ट्रक्चरमा त्यो कम्पनी थियो, ल्यान्डको इन्फ्राटेक भन्ने, ल्यान्डको इन्फ्राटेक हो। सो त्यो सेक्टर, त्यो इन्डस्ट्रीमा मैले काम गरेँ। त्यसपछि म एचसिएल टेक्नोलोजीमा पनि काम गरेँ। द्याट वाज अ डिफ्रेन्ट सेक्टर अल टुगेदर। त्यो आइटिएस इन्डस्ट्री विच इज मोर अफ अ ग्लोबली डिफ्रेन्ट कन्ट्रिजमा चाहिँ अफसोर अनसोर मिक्समा चाहिँ सर्भिसेसहरू प्रोभाइड गर्ने, अफसोर अनसोरमा दुबईमा। ओके। अनि त्यसपछि आई मुभ टु डिएलएफ विच वाज लार्जेस्ट रियल एस्टेट। अनि बिफोर आई केम टु नेपाल म चाहिँ माइक्रोमेक्समा काम गरेँ, विच इज अगेन अ डिफ्रेन्ट सेक्टर होइन। इन्डस्ट्री नै आफै अलग थियो, त्यो चाहिँ कन्ज्युमर ड्युरेबल्स, मोबाइल फोन म्यानुफ्याक्चर। सो डिफ्रेन्ट इन्डस्ट्रीमा काम गर्दै जाँदाखेरि चाहिँ कहीँ न कहीँ ब्याकबोन जे भए पनि हरेक इन्डस्ट्रीको फाइनेन्स त हुन्छ नि। त्यही भएर एज अ फाइनेन्स प्रोफेसनल जुन इन्डस्ट्रीमा काम गर्दा त्यो इन्डस्ट्री बुझ्नु जरुरी छ होइन। त्यो काम गर्दै बुझ्नुहोस्, जोइन गर्नुभन्दा पहिला बुझ्नुहोस्, तर बुझ्नु त पर्छ। यु क्यानट गो एन्ड एप्लाई द सेम टेम्प्लेट इन अल द इन्डस्ट्री। इन्डस्ट्रीको डाइनामिक्स फरक हुन्छ। नेपालमा आएपछि अफकोर्स मेरो फर्स्ट एन्टिटी वेयर आई कन्ट्रिब्युटेड माई एक्सपर्टिज वाज वर्ल्डिङ कम्युनिकेसन। म पनि त्यहाँ जोइन गरेपछि देयर वाज अ डिफ्रेन्ट स्टेज अल टुगेदर एट वाट द्याट कम्पनी वाज गोइङ थ्रु। गएपछि आफ्नो पुरानो इन्डियामा भएको लर्निङ एक्सपिरियन्स र आफ्नो जे एक्सपर्टिज छ त्यसलाई चाहिँ हामीले इफेक्टिभली युज गरौँ भनेर केही चेन्जेसहरू पनि इम्प्लिमेन्ट गऱ्यौँ। त्यही क्रममा चाहिँ वी अल्सो रियलाइज चाहिँ लिभरेज कतिसम्म राख्नुपर्छ कुनै कम्पनीको लागि, वाट इज योर इक्विटी स्ट्रेन्थ, हाउ मच यु क्यान गो अप, टु वाट एक्सटेन्ट यु क्यान गो फर लोन एन्ड बोरोइङ्स। त्यही गर्ने क्रममा चाहिँ वी रियलाइज द्याट दिस इज हाई टाइम द्याट वी क्यान रेज equity into the company. So that is also one of the potential decision that as finance professionals you need to realize, right? Bankers may support because bank ले चाहिँ company को potential हेर्छन्, हुन normal guidelines चाहिँ 4:1 सम्म bank जान्छ भन्छन्, तर certain cases मा they may even go beyond seeing the potential of the company. Over जसले गर्दा कम्पनीमा ओभर लिभरेज भइसक्या हुन्छन्, तर कतिसम्म जाने त highly I think rightly you have pointed out कि company हाई क्यापेक्स होइन। आइएसपी इज वान अफ द युनिक इन्डस्ट्री जहाँ चाहिँ लेबर पनि हाइली इन्टेन्सिभ अनि क्यापिटल पनि हाइली इन्टेन्सिभ के छ। हाई क्यापेक्स हाई लेबर इन्टेन्सिभ कम्पनी भन्छु कि त्यसलाई म, बिकज सर्भिस ओरिएन्टेड छ, सर्भिस लास्ट माइलसम्म दिनुपर्छ। त्यसको लागि यु निड टु ह्याभ गुड ह्युमन मेन पावर, गुड ह्युमन फोर्स चाहिँ चाहिन्छ। अनि यु निड टु ग्रो एभ्री यु निड टु एड मोर कस्टमर्स। टु एक्वायर कस्टमर्स यु निड टु improve your infrastructure. You need to keep a float of your inventory to support those customers, onboard those customers. त्यसले गर्दा क्यापिटल इन्टेन्सिभ पनि छ। आई थिङ्क B2C भयो, B2C छ नि, त्यसले क्यापिटल इन्टेन्सिभ त छँदैछ त्यसमा भनिराख्नु परेन। अब कुरा भयो रेभेन्यू होइन।
रेभेन्यूले त्यो रेभेन्यूबाट जति हामीले अपरेटिङ मार्जिन इबिटा हामीले अर्न गर्न सक्छौँ त्यसले मेरो क्यापिटललाई या क्यापेक्सको रिक्वायरमेन्टलाई सपोर्ट गर्छ कि सक्दैन। यस, क्यापिटल एक्सपेन्डिचरलाई सपोर्ट गर्ने मसँग नेट जेनेरेसन भइरहेछ कि छैन भन्ने कुरा हामीले हेर्नुपर्छ। र इनिसियल फेजमा त पक्का पनि हुँदैन, बिकज हामी त ग्रो गर्ने एस्पिरेसन्स राख्छौँ। सो a decision what a finance professionals can take and contribute in the decision making process is to decide to what extent we should leverage, and if not, then what would be the source to support that growth or expansion. त्यो त चाहियो नि, हामी स्ट्याग्नेट भएर बस्न सक्दैनौँ। इन्डस्ट्री भनेको मोनोपोली त होइन, अरू मोनोपोली भएको भए डिसिसन मेकिङ फरक तरिकाले हुन्थ्यो। कम्पिटिटिभ छन्, धेरै यस्ता कम्पिटिटरहरू छ जसले चाहिँ मार्केटमा प्राइस वारको रूपमा पनि लिएर आइरहेछन्, विच मिन्स कस्टमर्स क्यान डिस्कनेक्ट द कनेक्सन होइन। सो त्यसले गर्दाखेरि ग्रोथ पनि चाहियो, अझै बढी स्केल गर्नुपर्ने छन्, त्यसको लागि फन्ड पनि चाहियो। फन्ड या त तपाईँको एक्जिस्टिङ रेभेन्यूबाट बचाएर तपाईँले जुन मार्जिन राखिराख्नु भएको छ त्यसले सपोर्ट गर्नु पऱ्यो त्यो क्यापिटल एक्सपेन्डिचर। अदरवाइज यु निड टु सिक फन्ड्स फ्रम आउटसाइड विच क्यान बी इन द फर्म अफ लोन अर इक्विटी। लोनको पनि एउटा लिमिटेसन हुन्छ, त्योभन्दा बियोन्ड जान सकिँदैन। राइट टाइममा हामीले त्यो त्यहाँ हुँदाखेरि चाहिँ त्यो डिसिसन लिन सक्यौँ। इक्विटी इन्भेस्टमेन्ट आयो, त्यो इक्विटी आउने बित्तिकै यु गेट फर्दर लिभरेज टु गेट एडिसनल बोरिङ, राइट। इभन इफ यु मेन्टेन 4:1 or 3:1, if you have X, you can at least get additional 3X from. So कहीँ न कहीँ त्यो अपर्च्युनिटी क्रिएट हुन्छन्। कम्पनी ग्रो गर्दैछन् अहिले पनि। आई थिङ्क फर्स्ट र सेकेन्डको बिचमा देयर आर स्टिल ग्याप। सो मार्केट लिडर र सेकेन्डको बिचमा ह्युज ग्याप छ। सो त्यसले गर्दा त्यो डिसिजन्सहरू अहिले पनि त्यो कम्पनीलाई त्यो प्लेटफर्ममा अझै ग्रोथको लागि चाहिँ कन्ट्रिब्युट गरिरहेछ जस्तो मलाई पनि लाग्छन्। हाम्रा वर्ल्डलिङका फाउन्डरहरूले पनि त्यसलाई एप्रिसिएट गरेको छन्, रियलाइज गर्नुभएको छन्। आई विस वर्ल्डलिङ्क अल्सो ग्रो गरोस् होइन। आइपिओ पनि आओस्। यस, आइपिओ आउने चाहिँ एस्पिरेसन्स थियो, तर त्यही अहिले जुन बुक बिल्डिङ प्रोसेसको जुन यसले काहीँ न काहीँ डिस्करेज गरेको थियो मार्केटमा। डिफ्रेन्ट कम्पनीहरूलाई जो हाई भ्यालु थिए, लिगेसी क्रिएट गरिसकेका कम्पनी थिए। मैले अर्को क्वेसन सोध्न खोजेँ, जस्तै तपाईँ इन्डियामा डिएलएफ लार्जेस्ट रियल एस्टेट बेस्ड कम्पनी, रेन्टल कम्पनी, यहाँ तपाईँले चाहिँ वर्ल्डिङ लार्जेस्ट आइएसपी कम्पनी, जस्तै अब त्यसै गरी गोल्यान्ड ग्रुपको इनर्जी सेक्टर वान अफ द लार्जेस्ट होइन, 900 मेगावाटको एम्बिसियस एउटा कम्पनी भयो, एउटा ग्रुप भयो। यो हरेक लार्जेस्ट कम्पनी जस्तै दिल्ली र इन्डिया र नेपालको दुईवटामा सिमिल्यारिटिजहरू होइन। लार्जेस्ट कम्पनी भएपछि त्यो पोजिसनलाई मेन्टेन गर्नको लागि चाहिँ प्रोसेस गभर्नेन्स पनि त्यही अनुसारको ल्याउनु पर्छ। त्यो चिज चाहिँ त्यो रियलाइजेसन अफ द लार्जेस्ट कम्पनी इज अलवेज देयर। 2017मा वर्ल्डलिङ्कमा म छिर्दाखेरि लार्जेस्ट त थियो, तर त्यस बेलामा त्यो प्रोमोटर र फाउन्डरले रियलाइज गरेको थियो लार्जेस्ट मात्रै भएर हुँदैन, अब गभर्नेन्स र प्रोसेस पनि म त्यही लेभलको ल्याउनु पर्छ। त्यस्तै डिएलएफमा काम गर्दाखेरि लार्जेस्ट रियल एस्टेट छ भने दे ह्याड दोज गभर्नेन्स एन्ड सिस्टम्स इन प्लेस, अलरेडी इन प्लेस, और अदरवाइज एटलिस्ट दे रियलाइज द्याट दिस इज नेसेसरी होइन। सिमिलरली गोल्यान्डमा पनि यस, इट इज वान अफ द कङ्ग्लोमरेट इन नेपाल इन्टु मल्टिपल बिजनेसेस। राइटली पोइन्टेड आउट, वी आर इन्टु इनर्जी, गुड एस्पिरेसन्स अप टु 900 मेगावाट बोथ इन हाइड्रो एन्ड सोलर इज द्याट वी एस्पायर फर। हामी टुरिज्ममा छौँ, त्यसले गर्दा हाम्रो 5 स्टार प्रोपर्टिजहरू छ, कुनै बन्ने क्रममा पनि छन्। हामी एग्रिकल्चरमा पनि एस्पायर गरिरहेछौँ। सो नेपाल ट्रेडिसनली पनि हेर्ने हो भने की पोटेन्सियल सेक्टर्समा चाहिँ वान अफ द सेक्टर इज रिन्युएबल इनर्जी होइन। त्यसले गर्दाखेरि वी सी द्याट सो मेनी हाइड्रो प्रोजेक्ट्स आर देयर। देन टुरिज्म, आर हस्पिटालिटी segment is because of that potential in tourism. And then agriculture is also very key domain. अहिलेसम्म चाहिँ कर्पोरेटहरू, प्राइभेट सेक्टरहरू चाहिँ एग्रिकल्चरमा ठुलो एउटा कन्ट्रिब्युसन गर्ने हिसाबले चाहिँ आइरहेको थिएन, विच अल्सो इन्क्लुड्स प्राइमरी एग्रिकल्चर। प्रोसेसिङ लेभलमा छन्, तर प्राइमरी एग्रिकल्चरसम्म फार्मरसँग डाइरेक्टली कोअर्डिनेट हुने गरी आफै फार्मिङमा पनि R&D गरेर कुन स्पेसिस कुन जियोग्राफीमा
बेटर हुनसक्छ भन्ने हिसाबको R&D गर्दै फार्मरलाई सपोर्ट गर्दै फार्मरसँग कन्ट्र्याक्चुअल फार्मिङको एरेन्जमेन्ट गर्दै लोकल बडिजलाई पनि अनबोर्ड गर्दै यसरी कर्पोरेट आएको थिएन, जुन चाहिँ चेयरम्यान एमिरेटस अफ गोल्यान्ड ग्रुप होइन पवन गोल्यान्ड सरले चाहिँ एटलिस्ट त्यो एउटा उहाँको प्यासनले गर्दा चाहिँ लिएर आउनुभयो। सो द्याट्स द रिजन द ग्रुप इज इन्टु अल द क्रिटिकल सेक्टर्स विच नेपाल हेज पोटेन्सियल अफ। इनर्जी, एग्रिकल्चर, हस्पिटालिटी, तीनवटै कुरा देखिन्छ साइडलाई। सँगसँगै चाहिँ म्यानुफ्याक्चरिङ बेसबाट यो ग्रुपको स्ट्रेन्थ आएको छ। सो त्यो लिगेसीलाई पनि छोडिरहनु भएको छैन उहाँले। सो त्यही भएर हामीले 60 years अफ लिगेसी पनि भन्छौँ विथ अ भिजन होइन। अब चाहिँ न्यू भनौँ न चेयरम्यान अपोइन्ट हुनुभएको छ। सो उहाँलाई पनि पुराना एक्सपिरियन्सेस र एक्सपिरियन्स बोकेका कहीँ न कहीँ नेक्स्ट अर्लियर जेनेरेसनका पनि सपोर्ट छन्, गाइडेन्स छ। सँगसँगै उहाँले पनि न्यू पोटेन्सियल सेक्टर्स विच इज सोलर दिज डेज त्यसमा पनि एग्रेसिभली। जस्तै यसमा अलिकति मैले तपाईँको क्वेसन के सोध्नु भने सर, जस्तै होल्डिङ भयो एउटा फर्स्ट जेनेरेसन एन्टरप्रेन्योरसिप हामी हेर्छौँ दिलीप सरलाई होइन, उसको उहाँको फर्स्ट जेनेरेसनबाट वर्ल्डिङ आज यहाँ ल्याउनु हो स्क्रैचदेखि नै। तर गोल्यान्ड ग्रुपमा हेर्नु भने अक्षय वान अफ द काइन्ड उहाँ के भन्नुहुन्छ भने बिजनेस इज लाइक अ चाइल्ड होइन। काहीँ न काहीँ के देखिन्छ भन्दाखेरि देयर इज अ इमोसन अट्याच्ड इन्टु द बिजनेस है। तर तपाईँ एज अ प्रोफेसनल तपाईँ त डेटा ड्रिभेन हो नि त, यु डोन्ट थिङ्क एज अ इमोसनल पर्सन, यु सुड थिङ्क एज अ प्रोफेसनल डेटा ड्रिभेन कुराहरू त ल्याउनुपर्छ भनेपछि त्यहाँ त तपाईँ केही न केही अलिकति डिफ्रेन्सेसहरू आउँछ होला नि। हाउ डु यु गाइड द्याट? होइन त्यो पनि होइन। जब म वेन आई गट एन अपर्च्युनिटी टु वर्क विथ गोल्यान्ड, सुरुमा जब त्यो अपर्च्युनिटी मैले इभ्यालुएट गर्दाखेरि आई रियलाइज द्याट टाइम एज वेल, किनभने त्यहाँ दुईवटा जेनेरेसन्सहरू अहिले पनि एक्टिभ छ होइन। सो दुइटै जेनेरेसन एक्टिभ भएपछि दुवै जेनेरेसनको एउटै थिङ्किङ प्रोसेस नहुन सक्ला होइन। होइन त्यसले गर्दाखेरि अफकोर्स मैले चाहिँ काम गर्दाखेरि म मात्रै एउटा जेनेरेसनसँग मात्रै मेरो एक्सपोजर हुन्छ, म त्यही मात्रै रिस्पोन्सिबल हुन्छु भन्ने चाहिँ मैले जोइनिङ गर्ने बेलामा पनि सोचेको थिएन। मलाई लागिरहेको थियो कि यस यो स्टेजमा छिर्दाखेरि दुईवटा अलग अलग थिङ्किङ प्रोसेस भएको जेनेरेसन ग्यापमा हुन्छ नि। आज पनि म र मेरो छोराको सेम त नहोला नि, म के सोच्छु होला, माई सन वुड बी थिङ्किङ अफ डिफ्रेन्टली। त्यसले गर्दाखेरि त्यसलाई च्यालेन्जकै रूपमा लिएर म इन्टर गरेको थिएँ राइट। बट सम हाउ थ्याङ्क गड अहिलेसम्म टचवुड आई बिन एबल टु कन्ट्रिब्युट एट एनी लेभल, बी पवन सरको डाइरेक्टली रिस्पोन्सिबल एरियाजहरूमा या अक्षय सरको पनि डाइरेक्टली कन्ट्रिब्युटेबल एरियाजमा जहाँ म गर्न सक्छु आफ्नो एक्सपर्टिज लगाएर त्यो म गर्न सकिरहेको छु। च्यालेन्जेस यस हुन्छ, नहुने होइन। तर गोल्यान्ड ग्रुप इज प्रोबब्ली वान अफ द युनिक एक्जाम्पल आउट अफ अल द बिजनेस ग्रुप्स इन नेपाल। त्यहाँ चाहिँ अर्को जेनेरेसन जो चाहिँ फ्युचर छ इभेन्चुअली, वाइ वी कन्सिडर चाइल्ड एज अ फ्युचर अफ नेसन। सिमिलरली द बिजनेस ग्रुपमा पनि द न्यू वान हु इज टेकिङ चार्ज नाउ इज द फ्युचर राइट। त्यसलाई चाहिँ फुल अथोरिटी दिने कि समटाइम्स यु लर्न फ्रम द मिस्टेक्स भन्छ नि। सो विच प्रोबब्ली इज वान अफ द युनिक, त्यहाँ पवन सरले त्यो चाहिँ प्लेटफर्म चाहिँ नेक्स्ट जेनेरेसनलाई दिनु, सो द्याट दे लर्न, दे एक्चुअली कम्पनीको कुरा गर्ने हो भने या ग्रुपको कुरा गर्ने हो भने दे हेभ टेकन टु अ डिफ्रेन्ट लेभल। त्यो पनि गरेका छन्, नयाँ नयाँ सेक्टर्समा इन्टर गर्ने अपर्च्युनिटीमा पनि काम गरेका छन्। र त्यो एउटा चाहिँ युनिकनेस थियो जो कि म जोइन गर्दाखेरि मैले इमिडिएटली सेन्स गरेँ होइन। अनि मोस्ट अफ द डिसिसन मेकिङ एटलिस्ट फर द एरियाज विच आई वाज कन्ट्रिब्युटिङ वाज स्टिल विथ अक्षय गोल्यान्ड द्याट टाइम वेन आई जोइन। So it was easier also, but all the three individuals of different businesses जहाँ उहाँहरूले आफ्नो जस्तै म्यानुफ्याक्चरिङको केही युनिट छ जसमा शक्ति सर अहिले पनि एक्टिभ हुनुहुन्छ अनि एग्रिकल्चरमा अझै सेड पवन सरको प्यासन छ। त्यस्तै अरू इमर्जिङ बिजनेसेस एज ए सेड हस्पिटालिटीका प्रोजेक्टहरू होस्, इनर्जीका प्रोजेक्टहरू हो। अब त खैर अक्षय गोल्यान्ड हेज बिकम चेयरम्यान अफ द ग्रुप, सो हिल बी
somehow at a group level. Every business is, but before he was formally announced as a chairman, that time individual businesses are open, they were there. So I was getting opportunity to contribute to my potential to all of them. डिसिजन डेटा ड्रिभन नै छ सर. Yes. Any organization cannot run only on emotion. Emotion किन आउँछन् बिकज अफ द एक्सपिरियन्स भने होइन. यतिकै इमोसन आउँदैनन्. यु हेभ रिसोर्सेस, यु हेभ एक्सपिरियन्स, यु हेभ इमोसन, बट इफ अल अफ दिज आर ब्याक्ड बाई अ डाटा ड्रिभन डिसिसन मेकिङ प्रोसेस, इट मिन्स द सक्सेसको चान्सेस चाहिँ बढी हुन्छ. राइट. इमोसनमा तपाईँ यो बिजनेस गर्छु भनेर इन्टर्नली एक लेभलको डिसिजनसम्म पुगेको हुन सक्छन्, तर त्यो डिसिजन मटेरियलाइज गर्नको लागि, एक्चुअली त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि यु निड अ ब्याकिङ अफ द डाटा. अब आज म एउटा नयाँ बिजनेसमा गर्छु र अल अफ सडन मलाई त्यो बिजनेस राम्रो जस्तो देख्यो, त्यति नै हुँदैनन्. हामी त्यसलाई चाहिँ आफ्नो इन्टर्नल इन्टेलिजेन्स, हामीसँग भएका एक्सपर्ट टिमहरूसँगको डिस्कसन र त्यतिबाट पनि पुगेन भने हामी एक्सटर्नल एजेन्सीलाई पनि त्यसमा चाहिँ स्टडी गर्न भन्छौँ र त्यसको स्टडीको रिपोर्टले के हामीलाई सजेस्ट गर्छ त्यसलाई पनि प्राथमिकता दिन्छौँ. सो इट्स नट ओन्ली अन इमोसन होइन. इमोसन ड्युली ब्याक्ड बाई डाटा ड्रिभन डिसिसन मेकिङ प्रोसेस. जस्तै एउटा कुरा सोध्न थालेको, जस्तै इन्डिया हामी भन्छौँ नि वी 20 years अहेड देन अस होइन. जस्तै तपाईँले त्यहाँ डिएलएफमा एउटा इक्जाम्पल अलि याद गर्न त्यही सजिलो भइरहेको छ, बिकज त्यहाँ म पनि पढ्दाखेरि चाहिँ डिएलएफ वाज यस्तो यस्तो कामहरू गर्ने जुन चाहिँ अचम्म लाग्ने क्या, त्यस्तो प्लानिङहरू रियल इस्टेट बेस्डमा होइन. त्यहाँको त्यो काम र अब जस्तै यहाँ अब इन्डाइरेक्टली भन्दाखेरि त गोल्यान्ड ग्रुप पनि त रियल इस्टेट नै बिजनेस हो. समवेयर इन सोलर, समवेयर इन हस्पिटलिटी होइन. डाइरेक्टली त्यसरी भन्न मिल्दैन. रियल इस्टेटको एउटा प्रोपर्टी वेस्टार प्रोपर्टिज भन्ने बालकुमारीमा ग्रुपले गर्नुभएको थियो, जो कि 2023 श्रावणमा जुलाई अगस्ततिर चाहिँ अलमोस्ट सबै फ्ल्याटहरू चाहिँ सेल भइसकेको हुनाले ह्यान्डओभर गरेर सोसाइटीले दिइसक्यो. सो द्याट इज वान अफ द रियल इस्टेट प्रोजेक्ट. डिफ्रेन्सेस र सिमिलारिटिज के छ कि त्यो इन्डिया र नेपालको कल्चर? होइन, त्यो नेपाल र इन्डियाको अफकोर्स डिएलएफ किनकि दुइटैमा टप लेभलमा काम गरिसक्नु भएको छ हो. सो डिएलएफको स्केल धेरै ठुलो छ कि स्केलको डिफ्रेन्सेस छ. अब यहाँ कसैले रियल इस्टेट गर्यो, एउटा हाउसिङ प्रोजेक्ट गर्यो भने कुन स्केलको होला होइन. त्यसलाई यदि हामीले डिएलएफको कुनै एउटा प्रोजेक्टसँग कम्पेयर गर्छौँ भने सो अनम्याचेबल छ, बिकज अफ इभन त्यो डिमान्ड र सप्लाईको पनि कुरा हो नि. आज तपाईँले सुन्नुहुन्छ होला एउटा फ्ल्याट चाहिँ 7 करोड 8 करोड पर्ने लन्च गर्ने हुने बित्तिकै विदिन 10 मिनट्स सोल्ड आउट भइहाल्छ. त्यहाँ डिमान्ड पनि छ कि. सो त्यो लेभलको प्रोजेक्ट्सको त्यहाँ डिमान्ड पनि छ र त्यो लेभलमा उनीहरू जान सक्ने क्यापेबिलिटी पनि छ. सो त्यो स्केलको डिफ्रेन्सेस छ नम्बर 1. नम्बर 2 चाहिँ यहाँ गर्नेहरू चाहिँ रियल इस्टेटमा हामी सुनेका कुराहरू गर्ने जग्गाका नर्मली प्लोटिङ गर्ने, प्लोटिङ बेच्ने टाइपका बढी छन्. डिफ्रेन्ट स्केलमा, कोही ठुलो स्केलमा गरिरहेको होला. ठुलो भनेपछि नेपालको कन्टेक्स्टमा ठुलो, कोही सानो स्केलमा गरिरहेको होला. कसैले 1-2 बिघा किनेर त्यसलाई कट्ठामा बनाएर बेच्ने प्लान गर्छन् होला. त्यो लेभलकोलाई पनि हामी रियल इस्टेट भन्छौँ नि हो. तर रियल टर्म अफ रियल इस्टेट भनेको कसैले प्रोजेक्ट हाउसिङका प्रोजेक्ट्सहरू गरिरहेछन्, त्यसलाई यदि कम्पेयर गर्ने हो भने डिएलएफको इको सिस्टमसँग यसमा स्केलको ठुलो डिफ्रेन्स होइन. अब उनीहरूसँग एक्सपिरियन्स पनि छन्, यति वर्षदेखि गर्दै आइरहेछन्, प्रोसेस सिस्टम सेट भएको छ, सेगमेन्टेसन गरेको छन्. सँगसँगै उनीहरूको जुन नेक्स्ट जेनेरेसन जसले पछि गएर बिजनेसलाई लिड गर्छ, तिनीहरूको स्किल सेट र तिनीहरूको इन्ट्रेस्ट दुवैलाई ध्यानमा राखेर कहीँ न कहीँ त्यो बिजनेसहरूको एलोकेसन पनि त्यसरी गरिदिएको छन्. सक्सेसन प्लानिङ इज भेरी स्ट्रङ. आई हर्ड द्याट. आई जस्ट गिभ यु वान एक्जाम्पल. सक्सेसन प्लानिङमा एउटा व्यक्तिको म्यानेजमेन्ट स्किल्स, उसको आफ्नो इन्ट्रेस्ट लेभल ध्यानमा राखेर म काम गर्दै गर्दा अल अफ सडन द डिसिसन वाज टेकन कि एनी इन्डिभिजुअल बिलो एजिएम लेभल वी निड टु आउटसोर्स. ओके. सो दोज पिपल इट्सेल्फ विल बी आउटसोर्स टु द आउटसोर्स एजेन्सी. सो त्यो बेलामा जेनप्याकमा
फिनान्स फङ्सनमा एजिएमभन्दा तलका जति पनि स्टाफ थियो कन्ट्र्याक्ट बेसिस सबैलाई चाहिँ जेनपेकलाई काम चाहिँ जेनपेकलाई आउटसोर्स गर्यो विथ कन्डिसन कि हाम्रो स्टाफ चाहिँ जबलेस हुनुहुन्न, यो स्टाफ नै तपाईँले लग्नुपर्छ। ओके। अनि त्यो स्टाफलाई अपस्किल गर्नुपर्छ, त्यो स्टाफको स्यालेरी बढाउनुहुन्छ भने ग्यारेन्टी गर्नुहोस्। एउटा अर्गनाइजेसनल रेस्पोन्सिबिलिटी पनि निभायो, सँगसँगै स्प्यान अफ म्यानेजमेन्ट कति ठुलो राख्ने भित्र सक्सेसरलाई ध्यानमा राखेर पनि डिसाइड गर्यो। त्यो फिनान्सको केसमा पनि, कम्प्लायन्सको केसमा पनि, इन्जिनियरिङ सेगमेन्टको केसमा पनि त्यसरी डिसिसन लियो। सो एउटा स्टेज थियो होला जहाँ सबै स्टाफ इन हाउसै राखौँ, फ्रम इन्ट्री लेभल अप टु द हाइएस्ट पोजिसन। त्यो स्टेजबाट दे डिसाइडेड दे विल बी कन्सन्ट्रेटिङ ओन्ली अन द की रिसोर्सेस एट अ सिनियरिटी लेभल, र बाँकी जुन प्रोसेस ड्रिभन कामहरू गर्नेछन् सबैलाई लेट्स आउटसोर्स इट, बट विदाउट कम्प्रोमाइजिङ अन द त्यो स्टाफ जुन यति समयदेखि काम गरिरहेछ उसको चाहिँ जब सेक्युरिटीलाई कम्प्रोमाइज नगर्दै जहाँ पनि गयो त्यहाँ चाहिँ त्यो म्यान्डेट राख्यो हैन। अनि इभन आउटसोर्स इमिडिएटली गर्दाखेरि जब हामी भनिरहेछौँ कि जो स्टाफ जसलाई हामी आउटसोर्स गरिदिरहेछौँ, जसलाई सेन्ड गरिदिरहेछ तपाईँको अर्गनाइजेसनमा, त्यसलाई त्यसको स्यालेरी त्यसको इन्क्रिमेन्ट्स चाहिँ त्यसको चाहिँ इन्स्योर होस् भन्ने हिसाबको पनि म्यान्डेट राख्दै, सो त्यो त्यसको एक्सपिरियन्स कति छ भन्ने त्यसमा त्यसले चाहिँ म्याटर गर्छ। उसले चाहिँ यति वर्षदेखि त अर्गनाइजेसन चलाउँदै आइरहेको छन्। अब केपी सिंह इज स्टिल प्रोब्ली कन्ट्रिब्युटिङ राइट, तर उहाँ धेरै एजेड भइसक्नु भएको छ। नेक्स्ट जेनेरेसनलाई पनि उहाँले त्यही अनुसारले चाहिँ ग्रुम गर्दै लग्नु भएको छ। सो त्यो छन् नेपालमा पनि अब त्यही डिएलएफ लेभलकै रियल एस्टेट इक्जाम्पल छैन, तर जो पनि छन् सायद उहाँहरूको पनि जेनेरेसनमा मेबी फर्स्ट जेनेरेसन नहोला, सेकेन्ड जेनेरेसन होला या थर्ड जेनेरेसन होला, उहाँहरूले यो सेक्टरमा पनि पोटेन्सियल हेरिरहनु भएको छ। देयर आर फ्यु प्रोजेक्ट्स माइट बी नोइङ, सिजीले गरिरहेछ, इभन विशाल ग्रुपले गरिरहेछन्, तर त्यो स्केलमा छैनन्। मेबी अहिलेको रियल एस्टेटको मन्दीले गर्दाखेरि पनि त्यति डिमान्ड छैन। अब त्यो अलिकता डिस्करेजमेन्ट टु द सेक्टर भइहाल्छ कि अब डिमान्ड नभएपछि कसैले सोचेर केही ल्यान्ड ब्याङ्कहरू किनेर राख्नुभयो होला, यसमा म एउटा रियल एस्टेट हाउसिङ प्रोजेक्ट गर्छु, डिमान्ड नै छैन, यतिकै थन्केर बसेको छ। जस्तै मेरो एउटा त्यो सिमिल्यारिटिजमै एउटा क्वेसन चाहिँ के गर्नु मन लाग्छ होइन, जस्तै इन्डियामा तपाईँ त्यत्रो काम गर्दाखेरि जस्तै यहाँ हेर्दाखेरि चाहिँ कपाल अफ केही नम्बर्स मात्रै कम्पनीहरू चाहिँ राम्रो गरिरहेछन्, बट अदर्स आर स्टार्ट त गरिरहेछन्, दे ह्याभिङ अ प्रब्लम विथ स्किल होइन। जब ठुलो हुनु खोज्छ त्यतिखेर त्यहाँ चाहिँ प्रब्लम आइहाल्दो रहेछ क्या। त्यो हेर्दाखेरि त्यो कोर प्रिन्सिपल्सहरू क्यान आइडेन्टिफाई त्यो के कारणले त्यस्तो हुँदो रहेछ, अपार्ट फ्रम भनौँ न करेन्ट पोलिटिकल सिचुएसन्स जुन पास्टमा थियो, अब त आई थिङ्क राम्रो होला, त्यो बाहेकको केही इन्साइट फाइनेन्स पर्सपेक्टिभबाट सरले भन्दाखेरि होइन। भर्खरै तपाईँले के भन्नुभयो कि अमित अग्रवाल आउँदाखेरि पनि हि टोल्ड द्याट फर टु स्केल एनी बिजनेस यु निड फाइनेन्स प्रोफेसनल्स अफ कोर्स, त्यसमा चाहिँ हामी अब सिए भनौँ अरू कुनै विज्ञ होला, तर यु निड अ फाइनेन्स प्रोफेसनल है। खल्तीमा पनि जब हामी वी टुक अ डिसिसन टु इन्भेस्ट फ्रम वर्लिङमा हुँदाखेरि त्यसपछि अफकोर्स आई वाज अन द बोर्ड अफ खल्ती फर 2 years बिफोर, मतलब 1 day बिफोर आई जोइन, म त्यहाँ बोर्डमा थिएँ। सो त्यसले गर्दाखेरि धेरै यस्ता बिजनेसेसहरू छन् जुन अफ लेट त आई थिङ्क दे स्टार्टेड रियलाइजिङ कि देयर इज अ निड अफ फाइनेन्सियल प्रोफेसनल, साउन्ड फाइनेन्सियल प्रोफेसनल्स के इन देयर अर्गनाइजेसन टु एसिस्ट देम वेन दे डिसाइड टु स्केल के। यदि म कन्टेन्ट छु, म जति गरिरहेको छु त्यसैमा म्यानेज भइरहेछ भने र म आई एम ह्याप्पी अबाउट द्याट, त्यो अवस्थामा त तपाईँसँग भएको जो रिसोर्सेस छ त्यसैले पनि पहिला पनि गरेको थियो, अहिले पनि गरिरहेछ, गर्दै जान्छन् कि। तर तपाईँ ठुलो ड्रिम गर्न थाल्नुहुन्छ, वेन यु एम बिग यु निड अ सपोर्ट सिस्टम अल्सो टु बी म्याचिङ द्याट ड्रिम के। त्यसको लागि यु निड अ प्रोफेसनल्स होइन, एक्सपिरियन्स जसलाई चाहिँ डिफ्रेन्ट रेलेभेन्ट सेक्टर अनुसार हो। कसैलाई चाहिँ मानव म इनर्जीको कुरा गर्छु भने रिन्युएबल इनर्जीमा मैले बिजनेस गर्नु छ भने त्यो सेक्टरको विज्ञ राख्नु। फाइनेन्स क्यान बी कमन इन अल द स्केलेबल बिजनेस, त्यो त चाहिन्छ नै, र त्यो बाहेक चाहिँ रिस्पेक्टिभ सेक्टरको पनि विज्ञ चाहिँ राख्नु पऱ्यो। अफकोर्स विज्ञ राख्नुहुन्छ भने विज्ञ चाहिँ कस्टली पनि हुन्छ होइन। यु क्यानट भन्छ नि, यु क्यान गेट
अब अफ वर्डमा युज गरौँ, बट यु क्यान गेट ओन्ली द्याट वाट यु आर पेइङ फर। सो त्यसले गर्दाखेरि चाहिँ यदि राम्रो विज्ञ राख्छौँ भने उसको आफ्नो प्रोफेसनल अपर्च्युनिटी कस्ट हुन्छ। इफ आई कन्ट्रिब्युट माई फुल टाइम टु एनी अर्गनाइजेसन, आई नो द्याट वाट इज माई अपर्च्युनिटी कस्ट, आई सुड बी पेड फर द्याट, राइट। सो सुरुवातमा लाग्छ कि अहिले पनि सिएफओ चाहियो, ग्रुप सिएफओ चाहियो लेभलको इन्डिभिजुअल बिजनेस भएको या ग्रुप भएकोहरूले चाहिँ एस्पायर गरिरहेको हुन्छन्, तर प्याकेजको कुराहरू आउँदाखेरि बजेट चाहिँ कन्स्ट्रेन्ट हुन्छन्। त्यो भनेपछि के भयो, त्यस्ता रिसोर्सेसहरू चाहिँ नेपालमा बस्दैनन्। त्यो रिसोर्स त बाहिर अपर्च्युनिटी छ, बाहिर जान्छन्। यु नो द्याट हाउ मेनी प्रोफेसनल्स हेभ मुभड आउट अफ नेपाल रिसेन्ट लास्ट 1 to 2 years। सो एउटा त इफ यु एम बिग, यु वान्ट टु स्केल, यु निड टु ह्याभ द्याट इको सिस्टम। कहिलेकाहीँ के हुन्छ कि म बिग भएपछि त्यसपछि मान्छे ल्याउँछु, ओके, या म बिग हुनको लागि पहिला नै मान्छे ल्याउँछु। त्यो डिसिजनमा तपाईँ क्लियर भइदिनुहोस्। द्याट इज समथिङ विच क्यान मेक ओर ब्रेक। एग और चिकन जस्तो भयो कि कुन पहिला गर्ने, कुन पहिला। क्यान यु एक्सप्लेन सिमिल्यारिटिज माइन्डसेट दिलीप सरको र पवन गोल्यान सरको? होइन, यु ओन्ली हाइलाइटेड फर्स्ट जेनेरेसन सेकेन्ड जेनेरेसन को कुरा त त्यो फर्स्ट जेनेरेसन एन्टरप्रेन्योर थियो, उहाँले पनि धेरै स्ट्रगल गर्नुभएको थियो दिलीप सरले। अनि त्यहाँबाट चाहिँ उहाँले एउटा बिजनेसलाई चाहिँ इन्सेप्सनदेखि एउटै बिजनेसमा कि एउटा डिफ्रेन्सेस के हुन्छ, उहाँले त्यो बिजनेसमा पोटेन्सियल डे 1 देखि हेर्नु भएको थियो, त्यो बिजनेसमै फुल इनर्जी फुल फोकस लगाउनु भयो। मलाई लाग्छ इनिसियल स्टेजमा उहाँले 1-2 अझै पनि एलाइड बिजनेसहरू पनि गर्नुभयो, लाइक कम्प्युटर के कुराहरू पनि थियो, तर पछि गएर सबै बन्द गरेर पुरै फोकस यसैमा लगाउनु भयो होइन। सो उहाँको आइडियोलोजी चाहिँ त्यसमा उहाँको स्ट्रेन्थ छ, त्यसैमा स्टिक भएर बरु यसैलाई ठुलो बनाउने लागिराख्नु भयो। मलाई लाग्छ पवन सरको म धेरै एक्टिभली उहाँसँग काम गरिनँ, उहाँको जुन प्यासनको बिजनेस हो त्यसमा गर्नुपर्ने कामहरू गरेँ। त उहाँ पनि त्यो जब मोस्ट अफ द बिजनेसबाट समाउ उहाँले रिटायरमेन्ट लिइसकेको स्टेजमा गए। सो सुरुको स्टेजमा उहाँले कसरी गर्नुहुन्थ्यो कुनै बिजनेस आइडियामा जब उहाँले इन्सेप्सनदेखि गर्नु, त्यो चाहिँ अफकोर्स मलाई त्यो एक्सपिरियन्स छैन। सो त्यसले गर्दाखेरि जुन स्टेजमा मैले दिलीप सरसँग कुरा गरेँ त्यही स्टेजमा पवन सरसँग कुरा नगरेको उहाँले इक्वली कम्पेयर गर्न सक्दिनँ। र एउटा त फर्स्ट जेनेरेसन देन सब्सिक्वेन्ट जेनेरेसनको बिजनेस हाउसेसको कुरा गर्दाखेरि, तर नयाँ बिजनेसमा यदि म कम्पेयर गर्छु भने नयाँ बिजनेस जुन अहिले अक्षय गोल्यानजीलाई लिएर आइरहनु भएको छ, रिन्युएबल इनर्जीकै एउटा इक्जाम्पल लिउँ, होस्पिटलिटीमा पनि अरू नयाँ युनिट्सहरू खोल्ने डिसिजनहरू, हाम्रो लुम्बिनीमा पनि एउटा 5 स्टार रिसोर्ट आउँदैछ। त्यस्ता नयाँ बिजनेसमा हेर्दाखेरि उहाँको अहिले पनि बिजनेस डिसिजनलाई ब्याक गर्नको लागि चाहिँ एउटा स्टडी प्रोपर हुनु पऱ्यो होइन। त्यो स्टडी इन्टर्नलदेखि एक्सटर्नलसम्म हुनु पऱ्यो। सो देयर आर इन्टर्नल टिम्स अल्सो हु डज द्याट स्टडी सपोर्ट इन डिसिजन मेकिङ, तर समटाइम्स द्याट इज गेटिङ ब्याक बाई द एक्सटर्नल स्टडी अल्सो। र एलाइनमेन्ट भएन भने देन क्वेसन कि कहाँ के छन्, त्यसपछि फुल स्टडी सकिसकेपछि हामी अगाडि बढ्छौँ। त त्यो डिसिजन मेकिङमा चाहिँ एटलिस्ट इन्क्लुसिभ रोल छ। यस्तो होइन कि ही हिमसेल्फ डिसाइड्स एभ्रिथिङ, ही युजेज द रिसोर्सेस। हामी छौँ, हामीले सपोर्ट गर्छौँ, अरू पनि एक्सपर्टिज भएका डिफ्रेन्ट टेक्निकल रियल इस्टेटमा या हस्पिटलिटी सेक्टरमा काम गरेका एक्सपर्टहरू छन्, ह्युमन रिसोर्समा काम गरेका एक्सपर्ट रिसोर्सहरू छन्। सबैलाई उहाँहरूले सबैको भ्यू पोइन्ट पनि बुझेर डिसाइड गर्नुहुन्छन् नयाँ बिजनेसेस गर्दाखेरि। वर्ड लिङ्कमा यस एज ए सेट्स उहाँ एउटा बिजनेसलाई राम्ररी क्युरेट गरेर त्यसैलाई नै ग्रो गर्नतिर जानुभयो। न्यू इभेन्चरमा चाहिँ एउटा खल्तीमा हामी इन्भेस्ट गर्ने डिसिजन गऱ्यौँ। द्याट वाज अल्सो समहाउ एलाइड वाइ बिकज इन्टरनेटको कलेक्सन्स रेभेन्यू कलेक्सन चाहिँ मोर और मोर डिजिटलाइज हुँदै गइरहेको थियो, राइट। काठमाडौँ भ्यालीमा त इभन 70-80% अफ द रेभेन्यू वाज कलेक्टेड थ्रु डिजिटल च्यानल, मोस्टली फ्रम वालेट्स, राइट। एन्ड आउटसाइड भ्याली पनि 50+60% यसरी क्रस गर्दै गइरहेको थियो। म हुँदाखेरिको अब आई स्टिल रिमेम्बर, म हुँदाखेरि इट वाज 65% अफ इन्टायर कलेक्सन थ्रु डिजिटल वालेट, राइट। सो त्यो हुँदाखेरि वाइ नट वी सुड ह्याभ अल्सो सम स्किन इन द्याट डिजिटल बिजनेस भनेर लेट्स ह्याभ सम इन्भेस्टमेन्ट भनेर हामी त्यहाँ गयौँ। त्यसपछि त्रिवेणी ग्रुपले पनि सर्टेन इन्भेस्ट गर्यो खल्तीमा। खल्ती पनि जुन एउटा लिप अफ ग्रोथ लिएको छ, हामी इन्टर गरेपछि
त्यसलाई नै ब्याङ्क गर्दै ट्रेभेनिङ ग्रुपले पनि सर्टेन स्टेक स्मल स्टेक त्यहाँ पनि राख्नुभयो। आज अब आइएमईसँग मर्जर गरेपछि अफकोर्स एउटा डिफ्रेन्ट स्केलमा छ। सो राइट टाइममा चाहिँ प्रोफेसनल आयो भने कुनै पनि अर्गनाइजेसनलाई चाहिँ त्यो ड्रिमलाई पुरा गर्न हेल्प गर्छ। सो यु निड टु फाइन्ड अब अफकोर्स त्यसको अपर्च्युनिटी कस्ट पनि तपाईँले भ्यालु गर्नुपर्छ या त्यसलाई कसरी कम्पेन्सेट गर्ने। कतिपय स्टार्टअपमा चाहिँ राम्रो प्रोफेसनलहरू जोइन गर्छ अनि उसलाई रेकरिङ र एभ्री मन्थ दिने कम्पेन्सेसन मेबी लेस होला, तर लङ टर्ममा त्यसलाई कम्पेन्सेट गर्ने इसोप्स हुनसक्छ। देयर क्यान बी एनी टुल्स होइन, क्यास लिङ्क्ड इन्सेन्टिभ हुनसक्छ तर लङ टर्ममा दिने गरी। अब म एज अ प्रोफेसनल त्यस्तो अर्गनाइजेसनसँग जुड्न खोज्यो भने म यो पनि हेर्छु त्यो अर्गनाइजेसनको पोटेन्सियल छ। अफकोर्स 3 वर्ष म पनि त्यो बिजनेसको आइडियोलोजी र बिजनेसको जुन थिङ्किङ र ड्रिम छ, जुन गोल छ नि, त्यो मैले पनि रिलेट गर्न सक्नु पऱ्यो। सो अ प्रोफेसनल कुनै बिजनेसमा जाँदाखेरि आफ्नो स्टेरियोटाइप राखेर चाहिँ म त पास्टमा यस्तो गरेको थिएँ, म त्योभन्दा डिफ्रेन्ट जोनमा जाँदिनँ, मैले जुन गरेको थिएँ त्यही त्यहाँ सक्सेसफुल भएको थियो त्यसैलाई 100% इम्प्लिमेन्ट गर्छु, त्यो लर्निङलाई युज गर्ने हो। नयाँ अर्गनाइजेसनको डिमान्ड फरक हुनसक्छ, नयाँ अर्गनाइजेसनले मलाई फरक तरिकाले कम्पेन्सेट गर्न सक्छ। त आई निड टु बी फ्लेक्सिबल इनफ, युटिलाइज द प्रिभियस लर्निङ एन्ड डु द निडफुल एज पर द रिक्वायरमेन्ट अफ द्याट टाइम होइन। सोलर प्रोजेक्ट नै आजभन्दा 2 वर्ष पहिला अलग डाइनामिक्स थियो, आज अलग डाइनामिक्स। प्रोजेक्ट त एउटै छन् होइन, पहिला हामी यसरी गरेका थियौँ त्यसरी नै अहिले पनि गर्छु पनि हुँदैन। हुनसक्छ अहिले ठुलो स्केलमा गयो, हाम्रै ग्रुपमा पहिला हामी 20 मेगावाट प्रोजेक्ट मात्रै गऱ्यौँ 2023-24 तिर। अहिले आएर इफ यु सी द्याट वी हेभ पोर्टफोलियो अफ 170 मेगावाट अन्डर कन्स्ट्रक्सन भनेपछि सोलर प्रोजेक्ट मात्रै। सो यो स्केललाई पनि त म्यानेज गर्नको लागि हामीले त्यो 20 मेगावाटको साइजको थिङ्किङ राखेर त हुँदैन। अहिले 170 मेगावाट भनेपछि त्यो पनि इन्टु मल्टिपल लोकेसन्स all at the same time. The biggest struggle you might be facing in land acquisition. गभर्मेन्टले चाहिँ पिपिए गर्छन् अनि सोच्छन् सबै थोक सुपरम्यान जस्तै एभ्रिथिङ द्याट्स डेभलपर विल हेभ टु डु। बाहिर इन्डियामा इफ यु गो द्याट इफ यु हेभ अ प्रोजेक्ट द्याट टु अफ रिन्युएबल इनर्जी स्पेस, द स्टेट गभर्मेन्ट्स हेल्प इन एक्वायरिङ ल्यान्ड्स, एटलिस्ट हेल्प त गर्छन्। यहाँ त त्यस्तो केही छैन, यु हेभ टु डु एभ्रिथिङ। ल्यान्ड किन्दा जाँदाखेरि इभन जग्गा धनीहरूसँगको डिलिङ, त्यहाँको लोकल टु सम एक्सटेन्ट हामीले त्यहाँको लोकललाई चाहिँ लोकल प्रतिनिधिहरूलाई रिक्वेस्ट गर्छौँ कि हामी यहाँ प्रोजेक्टको लागि आइरहेछौँ, यो प्रोजेक्ट ल्याउनको लागि हामीलाई चाहिने चाहिँ अलिकता लोजिस्टिकल सपोर्ट गरिदिनुहोस्, जग्गा धनीहरूसँग तपाईँहरूले पनि कुरा गरिदिनुहोस् भन्ने कुरा चाहिँ हामी राख्छौँ। तर इभेन्चुअली इट इज ओन्ली विथ द डेभलपर द्याट एभ्रिथिङ दे हेभ टु म्यानेज। यसपालिको हुन त 960 मेगावाटको सोलर प्रोजेक्टको बिडिङ प्रोसेस नै रिभर्स तरिकाले गरिएको थियो, जसले लोएस्ट बिड गर्छ त्यसले पाउँछ भन्ने हिसाबले। अब त्यो बेलामा जब त्यो रिभर्स बिडिङ गरेको थियो त्यो बेलामा चाहिँ एक्सटर्नल फ्याक्टर्स र इकोनोमिक्स फरक थियो अनि त्यो बेलामा प्राइसेस अफ द कम्पोनेन्ट्स वर डिफ्रेन्ट। त्यो बेलामा इभन एक्सचेन्ज रेट्स वर एट डिफ्रेन्ट लेभल, अहिले फरक छन्। त्यसले गर्दाखेरि कतिपय डेभलपर जो एक्सपिरियन्स बोकेको थिएन तिनीहरूले चाहिँ फर्स्ट टाइम जाँदाखेरि त्यो बेलाको फ्याक्टर्सलाई कन्सिडर गरेर मेबी लोएस्ट बिड गर्यो। आज तिनीहरूलाई च्यालेन्ज हुन त्यो बेला कसैले फ्याक्टर गराएको थियो कि म त जग्गा किन्छु त्यसमै प्रोजेक्ट गर्छु, अब जग्गा किनेर प्रोजेक्ट गर्न सायद सम्भव नहुन सक्ला कसैलाई, उनीहरू लिजमा जान्छन्। लङ टर्ममा इफ यु सी प्रोजेक्ट त्यही त सर्टेन पोलिसी लेभल कुराहरू पनि त्यसमा आउँछन्। अब नेपालमा हामीले लिज लङ टर्म गरेपछि पनि हुन त लिगली भ्यालिड भयो पनि भोलिको दिनमा कुनै कम्प्लिकेसन आउने हो कि होइन। सो यु निड टु बी आजकल जति पनि प्रोजेक्ट्सहरू आइरहेछन् त्यो प्रोजेक्ट्सहरू हामी पछि गएर पब्लिकमा पनि लग्छौँ, किनभने हामी यो प्रोजेक्ट्सहरूका बेनिफिट जेनरल पब्लिकले पनि पाओस् भनेर तिनीहरूलाई पनि एउटा इन्भेस्टर्सको रूपमा अनबोर्ड गर्ने पोजिसनमा लाग्छौँ। सो मेरो प्रोजेक्ट चाहिँ लङ टर्म प्रोजेक्ट छ, पिपिए ब्याक प्रोजेक्ट छ भनेपछि त्यसको इन्फ्रास्ट्रक्चर र त्यसको एसेट ब्याङ्क पनि हुनु पर्यो भन्ने हिसाबले अलिक कस्टली होला, पर मेगावाट कस्ट हाम्रो अरू डेभलपरहरूभन्दा बढी होला, तर हामी ती सबै फ्याक्टरलाई कन्सिडर गरेर पनि हामी त्यो प्रोजेक्ट्सको त्यो सेक्युरिटी टु द प्रोजेक्टलाई इन्स्योर गर्नको लागि पऱ्यो भने हामी जग्गा किन्ने नै गर्छौँ। हामी जग्गा वी डु नट गो इन्टु लिजिङ। त्यस्तै कुनै एउटा वान अफ द प्रोजेक्ट्समा त्यो रिक्वायरमेन्ट ठ्याक्कै किन्ने भेटेन र प्रोजेक्ट डिले भइरहेछ भने अफकोर्स विल बी ओपन फर लिज, तर अदरवाइज चाहिँ दिस इज वाट द्याट्स द रिजन सोलर प्रोजेक्ट्सहरूमा चाहिँ
देयर आर डिफ्रेन्ट डाइनामिक्स टु डिफ्रेन्ट चेन्ज भइसकेको छ है विदिन 2-3 इयर्स यस्तो चेन्ज भइसकेको छ, सिग्निफिकेन्ट चेन्ज भएको छ नि। त्यसमा फेरि एक्सटर्नल पोलिसी चेन्जेस पनि ठुलो फ्याक्टर्स गर्छ कि एक्सचेन्ज रेट इज अल्सो ड्रिभन बाई सेभरल एक्सटर्नल फ्याक्टर्स होइन। हामीले 150 को कुरा भर्खरै गऱ्यौँ, अनि यो इरानको वार कहिले सकिन्छ, त्यसपछि के चेन्जेस हुन्छ कि अब म त्यो रेट कम हुन्छ भनेर के प्रोजेक्ट होल्ड गरेर त बस्न सकेन नि होइन। सकभर हामीले आफ्नो एक्सपिरियन्स युज गर्दै सामान ल्याइसकेको छ र लायबिलिटी मेटेरियलाइज भइसकेको छ भने हेजिङहरू गर्नुपर्ने हुन्छन्, गर्न कोसिस गर्छौँ ताकि एक्सपोजर योभन्दा बियोन्ड नजाओस्। तर अदरवाइज चाहिँ प्रोजेक्टलाई रोकेर बस्ने कि अनसर्टेन्टी छ नि। ल कसैले ग्यारेन्टी गर्यो 3 महिनामा वार सकियो, 3 महिनापछि चाहिँ एक्सचेन्ज रेट कम हुन्छ भने ल ठिक छ हामी क्यालकुलेट गरौँला कि द इम्प्याक्ट अफ द्याट होल्ड गरेर स्टार्टिङ नाउ भर्सेस स्टार्टिङ आफ्टर 3 that being professional we can do that, right? How much opportunity of revenue for that 3 months will be foregone versus what is the cost that we are going to save. So त्यो गर्न सक्छौँ नि कस्ट बेनिफिटको कुराहरू। सो अनसर्टेन्टिजको केसमा चाहिँ कहीँ न कहीँ त्यहाँ आउँछ कि पहिलाको एक्सपिरियन्स, पहिला पनि त्यस्तै कुनै सिचुएसन्स कसैले या त्यो बिजनेस ग्रुपमा प्रिभियस जेनेरेसनले कसरी ह्यान्डल गरेको थियो, ती सब कुरा नयाँ जेनेरेसनमा कति कन्भिक्सन छन् र भोलिको दिनमा चाहिँ कुनै स्पेसिफिक कस्ट बढिरहेछ भने त्यसलाई अरू कुनै एलिमेन्ट अफ कस्टमा फर्दर नेगोसिएट गरेर हुन्छ कि कसरी गरेर हुन्छ, त्यसलाई कसरी हामी इक्वली भायबलको रूपमा चाहिँ मेन्टेन गर्न सकिन्छ। त त्यसमा चाहिँ त्यहाँ चाहिँ स्टडी र त्यहाँ चाहिँ कन्ट्रिब्युसन र एक्सपर्टिजको जरुरी पर्छ। जस्तै अब लास्टमा आइसकेको छ सर हामी है, म अलिकति अब अलिक कन्टेक्स्ट चेन्ज गर्न खोजेको। लेट्स से समवन 25 इयर्स ओल्ड है, इज स्टार्टिङ अ बिजनेस, एउटा चाहिँ न्यू बिगिनिङ्स भयो, स्टार्टअप्स भयो भर्खरको राइट, र एउटा चाहिँ तपाईँ जस्तो अब लार्जेस्ट बिजनेस ह्यान्डलिङ भयो होइन, होल्डिङ अब यस्तो यस्तो भयो। जस्तै अब यो कन्टेक्स्ट फाइनेन्सियल म्यानेजमेन्टको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ डिफ्रेन्सेस स्टार्टिङ भर्सेस मेच्योर बिजनेस होइन। एउटा चाहिँ मैले यहाँ के नोट गरेको थिएँ भन्दाखेरि एउटा सर्भाइभल मेट्रिक्स भर्सेस अप्टिमाइजेसन मेट्रिक्स के। जस्तै सर्भाइभल मेट्रिक्स भने के भन्दाखेरि यु हेभ टु सर्भाइभ एट एनी कस्ट होइन। जस्तै हरेक चिज रेभेन्यू चाहिँ अब क्रेडिटमा बेच्ने कि क्यासमा बेच्ने त, किन यु निड अ लिक्विड टु रन योर मन्थली कस्ट होइन। तर हामी मेच्योर बिजनेसमा त वी क्यान गो अन अप्टिमाइजेसन, कसरी चाहिँ भएको एसेट्सलाई चाहिँ कसरी कम्पाउन्ड गर्न सकिन्छ होइन। त्यस्तै यस्तो अरू इक्जाम्पलहरू फर द बिगिनर्स यो फाइनेन्सियल म्यानेजमेन्टमा चाहिँ के ध्यान दिनुपर्ने कुराहरू छ? भेरी इम्पोर्टेन्ट क्वेसन। आई थिङ्क अहिलेको कन्टेक्स्टमा हाम्रो न्यू जेनेरेसनहरूले पनि नयाँ बिजनेसेस नयाँ अपर्च्युनिटीतिर जान खोज्छन्। सुरुमा ऊ 1-2 साथी मिलेर कहिलेकाहीँ एक्लै पनि त्यो जर्नी चाहिँ स्टार्ट गरिदिन्छ होइन। तर स्टार्ट गरिदिइसकेपछि त्यसलाई चाहिँ त्यो जर्नीलाई सक्सेसफुल जर्नी बनाउनको लागि रिसोर्स त चाहिन्छ। पहिला त क्वेसन के भयो भन्दाखेरि फाइनेन्स इज इम्पोर्टेन्ट और म्यानेजमेन्ट अफ फाइनेन्स इज इम्पोर्टेन्ट ओके एट एनी स्टेजेस अफ बिजनेस, बी इट स्टार्टअप और अ सक्सेसफुल वान, लिगेसी अफ सो मेनी इयर्स, सबैको लागि फाइनेन्सियल म्यानेजमेन्ट उत्तिकै इम्पोर्टेन्ट छ। तर टाइप अफ फाइनेन्सियल म्यानेजमेन्ट वुड बी डिफ्रेन्ट। यस, इनिसियल स्टार्टअपमा चाहिँ जहाँ बर्न नै भइरहेछ भने उसको रनवे नै मिटअप भइरहेको छैन भने त्यो उसलाई फोकस हुन्छ कि म त्यो क्लिफमा मेरो डेथ भ्याली जुन छ नि त्यो भ्याली क्रस गरेर जब म सरप्लस जेनेरेट गर्छु त कति समयपछि त्यो म क्रस गर्छु र त्यो बेलासम्म म सस्टेन गर्नलाई मसँग कति पैसा छ र के म ठ्याक्कै त्यो पिरियडको लागि मेरो रनवे स्मुथ छ कि छैन, त्यहाँ त्यो बढी इम्पोर्टेन्ट हुन्छ राइट। आइडियालाई त्यो आइडिया भ्यालिडेट भइसकेपछि त्यो प्रब्लम स्टेटमेन्ट इस्टाब्लिस भइसकेपछि जब हामी त्यसमा काम गर्छौँ, काम गर्ने बेलादेखि नै पैसा चाहिन्छ नि। या त इन्डिभिजुअली कसैले एउटा आइडियामा काम गरेर प्रोटोटाइप रेडी गरेर यतिकै मतलब गो टु मार्केटको स्टेजमा पुर्याइसक्यो, कमर्सियली भाइबल छ, त्यसपछि उसलाई चाहिँ सबै थोक स्टेज कम्प्लिट गरिसक्यो, अब मात्रै मार्केटमा प्रोडक्ट लग्नु छ, त्यो स्टेजमा उसलाई चाहिने फाइनेन्सियल निड र सुरुदेखि नै यसलाई लाग्छ कि त्यो स्टेजमा लग्नको लागि मलाई 2 वर्ष 3 वर्ष
रिसर्च गर्नु पर्ला, डेभलपमेन्टमा काम गर्नु पर्ला। इभन स्टार्टअपको लागि पनि मल्टिपल स्टेजेस हुनसक्छ। सो कुन स्टेजमा ऊ छ पहिला रिकगनाइज गर्नु पऱ्यो। फाइनेन्सियल म्यानेजमेन्ट डे वानदेखि सुरु हुनुपर्छ कि यु माइट फाइन्ड मेनी बिजनेसेस सुरु भयो तर कोल्याप्स इमिडिएटली भइहाल्यो बिकज अफ पुवर फाइनेन्सियल म्यानेजमेन्ट, राइट। सो पहिला त टाइप अफ स्टेज अफ बिजनेस, डिफ्रेन्ट स्टेजेस अफ बिजनेस जहाँ हामी छौँ त्यस अनुसारको फाइनेन्सियल म्यानेजमेन्टमा फ्लेक्सिबिलिटी हुन्छ। अब इफ यु इभन काउन्ट अ कम्पनी जसले चाहिँ 1000 करोडको रेभेन्यू हरेक वर्ष जेनेरेट गरिरहेछ, 20-30% इबिटा जेनेरेट गरिरहेछ, उसँग 200-300 करोडको फन्ड छ भने त्यहाँ फाइनेन्सियल म्यानेजमेन्ट आफ्नो एक्सपेन्डिचरलाई ध्यानमा राखेर, रेभेन्यूलाई ध्यानमा राखेर र सेट छ त्यहाँ वर्सेस जहाँ चाहिँ एभ्री डे इज ए स्ट्रगल। म अहिले प्रोडक्टमै काम गरिरहेको छु, मैले त्यो मार्केट फिटमेन्ट गर्नु छ, मैले कमर्सियली भाइबल बनाउनु छ, प्रोडक्ट रेडी भइसक्यो, मार्केटमा लग्नु छ, अब सप्लाई चेन दुरुस्त गर्नु छ, मार्केटिङ गर्नु छ, कस्टमर अनबोर्डिङ गर्नु छ। त्यो कति अर्गनाइजेसनलाई चाहिँ सुरुको बेलामा ती सबै एक्टिभिटीमा फन्ड गर्नको लागि पैसा चाहिन्छ, रेभेन्यूको पाइपलाइन सुरु भएको हुँदैन। त्यस बेलामा म्यानेज गर्नको लागि डिफ्रेन्ट एप्रोच र एटिट्युड लगाउनु पर्छ भर्सेस अ कम्पनी जो चाहिँ अलरेडी इन्टु रेभेन्यू, पोस्ट रेभेन्यू स्ट्रिममा पुगिसकेको छ, हेल्दी रेभेन्यू छ, रेभेन्यू इज कन्ट्रिब्युटिङ टु द प्रफिट। जस्तै मैले भर्खरै वर्डलिङको इक्जाम्पल लिएँ नि, इफ आई हेभ अपरेटिङ मार्जिन, आई हेभ फ्री क्यास फ्लो, देन प्रोबब्ली द डिसिसन मेकिङ अफ हाउ टु म्यानेज द्याट फ्री क्यास फ्लो वुड बी देयर। जहाँ चाहिँ पैसै कमी परिरहेछ भने त्यहाँ फाइनेन्सियल म्यानेजमेन्ट टु हाउ टु ब्रिङ द्याट मनी टु सपोर्ट, राइट। खल्तीमा पनि खल्ती बर्निङ स्टेजबाट क्रस गरेर चाहिँ नेट प्रफिट या भनौँ सरप्लसको लेभलमा पुग्यो। अहिले अब खल्तीसँग मर्ज गरेपछिको अहिलेको डाइनामिक्स के छ त्यो त मर्जरको स्ट्रेन्थ एमएनएको केसमा कहिलेकाहीँ चाहिँ इनिसियल स्टेजेसमा चाहिँ हामीले केही समय अवधिसम्म चाहिँ अप्टिमाइज गर्नको लागि धेरै फर्सर राख्नुपर्ने हुन्छ। कम्पिटिसन किल भएपछि हुनसक्छ रेभेन्यूको पनि स्ट्रेन्थ बढेको हुन्छ। देयर आर डिफ्रेन्ट स्टेजेस। त स्टार्टअपको लागि पनि डे वानदेखि फाइनेन्सियल म्यानेजमेन्ट इम्पोर्टेन्ट छ, बुझ्नु पऱ्यो कुन नेचरको म्यानेजमेन्ट चाहियो। बिचबिचमा एकदम न्यू एन्टरप्रेन्योरहरू पनि जसले एउटा प्रोडक्ट बनाएको छैन, इन्जिनियर छन्, उसले चाहिँ एउटा प्रोडक्ट बनायो, आइटी बेस्ड प्रोडक्ट बनाइसक्यो, अब उसलाई चाहिँ मार्केटिङ गर्नु छ, पैसा छैन, त उसले इन्भेस्टरलाई जान्छन्। तर इन्भेस्टरनिर गएपछि इन्भेस्टरलाई भन्छ मैले यो प्रोडक्ट बनाएँ, यो प्रोडक्टको स्ट्रेन्थ छ, यो विकनेस छ, हामी यसलाई यसरी लग्न खोजिरहेछौँ, सबै लिएर जान्छन्, मलाई पैसा चाहियो। अनि उसलाई थाहा हुन यो प्रोडक्टको भ्यालु के छ, अनि आफ्नो इमेजिनेसनमा उसको भ्यालु बनाइदिन्छ। मेरो प्रोडक्ट त 20 करोडको भ्यालु हो र म तपाईँलाई चाहिँ मलाई 10 लाख दिनुहोस् र म यति % स्टेक दिन्छु भनेर कि त्यो पनि बुझ्दैन कि इभेन्चुअली प्रोडक्टको भ्यालु उसले आफैले सोचेको हो कि भ्यालु त अरूले दिनु पऱ्यो नि। म सामान लिएर मार्केटमा जान्छु र म आफ्नो सामानको भ्यालु बनाउँदिनँ नि, सेलरले मेरो सामानको, बायरले मेरो सामानको भ्यालु दिने, मार्केटले डिटर्माइन गर्नु पऱ्यो नि। सो हामी भर्खरै भने नि कि कतिपय प्रोफेसनल्सहरू त्यस्ता स्टार्टअपको आइडियासँग यदि एलाइन गरिरहेछ, उसले पनि त्यो आइडियालाई रिलेट गरिरहेछ भने इमिडिएटली जुड्छ कि। अरे उसले यो कन्डिसनमा पनि जुड्न तयार हुन्छ कि ठिक छ अहिले यु क्यानट अफोर्ड मी, मेरो अपर्च्युनिटी कस्ट इज हाई, बट लेट्स कम्पेन्सेट इन फ्युचर एउटा बनाउँ न। त्यहाँ चाहिँ फाइनेन्सियल प्रोफेसनल पनि त्यस्तो स्टार्टअप स्टेजेसदेखि नै सुरुदेखि नै यदि कन्ट्रिब्युट गर्न थाल्यो भने त्यो डिसिप्लिन ल्याउन सक्छ, है। सो स्टार्टअपको समस्या फरक छ, एउटा ग्रुप कङ्ग्लोमरेटको समस्या फरक छ, एउटा इन्डिभिजुअल कम्पनी इनिसियल स्टेज अफ रेभेन्यू मेकिङ छ भने समस्या फरक छ, र त्यो एकदम एउटा स्टेज पार गरिसकेको छ, हाई रेभेन्यू स्टेजमा पुगिसकेको छ, त्यसको समस्या फरक छ। कति केसमा चाहिँ फाइनेन्सियल म्यानेजमेन्ट इज हाउ यु म्यानेज योर सरप्लस, कतिपय केसमा फाइनेन्सियल म्यानेजमेन्ट हाउ यु म्यानेज योर डेफिसिट्स, है कि सिम्पल। सो अल आर द प्रब्लम्स, राइट। कति बढी सरप्लस भयो भने इफेक्टिभ रिटर्न कसरी ल्याउने, नयाँ अपर्च्युनिटीमा कसरी लगाउने, कुन अपर्च्युनिटीमा छिर्ने, मल्टिपल अपर्च्युनिटी होला त्यसलाई कसरी इभ्यालुएट गर्ने, कसरी ऱ्याङ्किङ गर्ने, कुनमा चाहिँ हामीले अहिले नै प्लान गर्ने, कुनमा चाहिँ हामीले मेबी वी क्यान वेट एन्ड वाच अ सर्टेन टाइम बिकज अफ एक्सटर्नल डाइनामिक्स, धेरै कुरा हुन्छ नि। यो ग्रोइङ स्टार्टअप कम्पनीज भर्सेस ग्रोइङ जायन्ट कम्पनीज भनौँ न,
ग्रोइङ स्टार्टअप कम्पनीमा चाहिँ एउटा युनिट इकोनोमिक्स, मेकिङ स्योर योर एभ्री एक्विजिसन अफ न्यू युजर्स विल हेल्प इन पोजिटिभ ग्रस मार्जिन भनौँ न। तर ग्रोइङ मेच्योर कम्पनी, जायन्ट कम्पनीमा चाहिँ फेरि त इकोनोमी अफ स्केलको कुरा आउँछ होइन। मेकिङ स्योर योर कस्ट अफ प्रडक्ट इज डिक्रिजिङ ड्यु टु द अप्टिमाइज्ड प्रोडक्सन प्रोसेस होइन। त्यो त धेरै यस्तो छन् यसमा। देयर आर सेभरल प्रुभेन स्टडिज के डिफ्रेन्ट जियोग्राफिजमा टेस्ट भइसकेका कन्सेप्टहरू छन्। नेपालमा चाहिँ इभन बाहिर एक्सपिरियन्स भइसकेका आइडिया, बाहिर सक्सेसफुली इम्प्लिमेन्ट भएका प्रोसेसहरू पनि हामीले लर्न गरेर लगाउन सक्यो भने हामी फड्को हान्न सक्छौँ। तपाईँले भनेको युनिट इकोनोमिक्स इज कतिपय बिजनेसेसहरू यसको बुझेकै हुन्न कि नर्मली। त्यो मैले चाहिँ नयाँ कस्टमर जोडिरहेको छु तर त्यसबाट मेरो प्लस भइरहेछ कि माइनस भइरहेछ, त्यो गणित त कमसेकम फ्लाइ चाहिँ एभाइलेबल हुनु पऱ्यो नि। सो न्यू बिजनेसेस गर्ने बेलामा सुरुमा चाहिँ कतिपय कुरा नोइङली चाहिँ इग्नोर गर्नु र थाहा नै थिएन भनेर भन्नु चाहिँ फरक हो नि। फरक पर्छ। मलाई थाहा छ कि म आम एक्वायरिङ अ कस्टमर, माई क्याग कस्टमर एक्विजिसन कस्ट इज हायर और लोअर देन माई रेभेन्यू, आई निड टु बी नोइङ इट राइट। न थाहा पाइकन त हुन्न नि। प्लस म कहिलेसम्म यसरी गर्ने त, कहिलेसम्म गर्ने, मसँग भएको फन्डले कहिलेसम्म सपोर्ट गर्छ। जुन बेलामा म क्राइसिसमा जान्छु त्योभन्दा पहिला मैले चाहिँ यसलाई रिप्लेनिस गर्नको लागि अर्को एक्टिभिटी गरिहाल्नु पर्छन् र त्यसको लिड टाइम के छ। जस्तै आइम गिभिङ वान एक्जाम्पल। मलाई थाहा छ मेरो रनवे चाहिँ 10 महिनाको छ होइन, र मैले चाहिँ नयाँ फन्ड ल्याउनको लागि आउट अफ माई प्रिभियस एक्सपिरियन्स नयाँ फन्ड रेज गर्नको लागि मिनिमम त 6 महिना लाग्छ। अब 9 महिनाको रनवे लिएर बोकेको छु र म लास्ट 2 मन्थ्समा गएर फर्दर इक्विटी चाहिँ रेज गर्न कोसिस गर्छु अनि सस्टेन गर्न सक्छ, क्राइसिसमा पुगिहाल्छ नि। सो यु निड टु थिङ्क दोज निटिग्रिटिज वेल इन एडभान्स राइट। सो आफ्नो करेन्ट क्यापेबिलिटी चाहिँ इग्नोर गर्दै हामीले अन फ्लाइ चाहिँ यत्तिकै त्यसमा चाहिँ फाइनेन्सियल प्रोफेसनल्सको रोल हुन्छ। उसले भनिराख्नुपर्छन् फ्यु केपिआई चाहिँ एकदम जुन क्रिटिकल केपिआई छ नि त्यसले एभ्री टाइम मोनिटर गर्ने कि भन्छ नि समथिङ विच यु मोनिटर गेट्स इम्प्रुभ के। जे हामी मेजर गर्छौँ नि त्यो केपिआई चाहिँ इम्प्रुभ भइरहेको हुन्छ। त्यसले मेजरै गर्दैनौँ त्यो केपिआई फेरि यु नेभर नो, त्यो इम्प्रुभ हुन सक्ला, डेटोरिएट हुन सक्ला। तर तपाईँले बुझ्नु पऱ्यो तपाईँको बिजनेसको लागि, बिजनेसको सक्सेसको लागि के क्रिटिकल पर्फर्मेन्स इन्डिकेटर्सहरू छ। त्यो चाहिँ डिफ्रेन्ट हुनसक्छ, डिफ्रेन्ट कम्पनीको, डिफ्रेन्ट इन्डस्ट्रीको होइन केपिआईहरू। मैले भने बिजनेस वाइज एन्ड द्याट इज वाट युर एक्सपिरियन्स कम्स इन टु प्ले। मैले भने म इन्डियामा काम गर्दाखेरि जुन जुन अर्गनाइजेसनमा काम गरेँ सबै फरक फरक इन्डस्ट्री थियो कि। अनि फरक फरक इन्डस्ट्रीमा जाँदाखेरि अफकोर्स सर्टेन फन्डामेन्टल सेम होला, एउटा फाइनेन्स प्रोफेसनलले गर्ने कामको फन्डामेन्टल सेम होला, तर इन्डस्ट्री वाइज इन्डस्ट्रीको आफ्नो इरेन्ट फिचर त फरक छँदैछ नि। त्यो फरक छ, त्यसलाई बुझ्नु एउटा जरुरी छ बिजनेस ओनरले पनि र त्यसलाई सपोर्ट गर्ने फाइनेन्स प्रोफेसनलले पनि होइन। सो यु टेक इट द एक्जाम्पल अफ फिनटेक इन्टिटिज, फिनटेकमा भएका कम्पनीहरू अफकोर्स इनिसियल स्टेजेसमा त बर्न गर्दै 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 स्टेजमा आएको हुन्छ। त्यही स्टेजमा उसले सेभरल राउन्ड्स अफ फन्डिङ पनि लिएको हुन्छ, तर उसले टाइमली फन्डिङ क्लोज गरेन भने एउटा स्टेज हुनसक्छ जहाँ पैसै छैन। कतिपय स्टार्टअपहरू स्यालेरी दिन सकिरहेको हुँदैन, स्यालेरी नदिएपछि स्यालेरीमा डिपेन्ड रहने इम्प्लोइ त्यहाँ बस्छ, छोडेर गइहाल्छ नि। अनि क्रिटिकल रोलमा बसेका मान्छे छोडेर गयो भने ट्र्यापमा पर्नु भने नयाँ मान्छे ल्याउँछ, नयाँ मान्छेको लर्निङ कप त होला, सुरु समयमा त्यसले कन्ट्रिब्युट गर्न सक्दैन। तपाईँ एउटा राम्रो स्टेजमा पुगेर अब चाहिँ फ्लाइ गर्ने स्टेज पुग्नुभयो, अब तपाईँलाई लाग्छ कि अब म टेक अफ गर्छु, त्यो बेलामा तपाईँको फन्डको स्कार्सिटी भइदियो, क्रिटिकल रिसोर्स छोडेर गइदियो। त्यही भएर प्लानिङ चाहिँ सबैलाई चाहिन्छ। त्यो प्लानिङ अनुसार चाहिँ रिसोर्सेसहरूको एरेन्जमेन्ट सबैले गर्नुपर्छ। कसैलाई चाहिँ आफ्नो टिमबाट त्यो सपोर्ट पाएको हुन्छ, त्यसले एप्रोप्रिएटली गर्न सक्छ। कसैले राम्रो टिम नराखेर त्यो स्ट्रगल गरिरहेको हुन्छ।
सर म एउटा लास्ट क्वेसन स्योर। जस्तै कम्प्लायन्स, अब फाइनेन्स भन्ने बित्तिकै कम्प्लायन्स अलवेज कम्स एलोङ होइन। जस्तै अहिले चाहिँ हामी नर्मली कति एन्टरप्रेन्योर्सहरूसँग स्टार्टअप रनर्स फाउन्डर्सहरूसँग चाहिँ कुराकानी भइरहन्छ कि बडीले के भन्नुहुन्छ नि कम्प्लायन्स इज जस्ट अ ब्युरोक्रेटिक हर्डल होइन, इज जस्ट अ कस्ट सेन्टर भन्ने कुरा आइरहेको हुन्छ कि। तर वी नो कम्प्लायन्स इज अ टुल फर बिजनेस ग्रोथ होइन, टुल्स फर बिजनेस भ्यालुएसन हो नि त त्यो कुराहरू। यसलाई कसरी इलाबोरेट गर्नुहुन्छ तपाईँले आउट? होइन हेर्नुहोस्, तपाईँले भनेको कुरा एकदम सही हो। सुरुवात चाहिँ नलेज नभएर पनि कम्प्लायन्स मिस गरिरहेको हुन्छन् कि स्टार्टअपमा इनिसियलमा होइन। कति बेला त मात्रै हुन्छ कि ल मैले इन्डिभिजुअली गरिरहेको छु, यसलाई प्रोप्राइटरसिपबाट कम्पनीमा लाग्नु पऱ्यो, कसै प्रोफेसनल सोध्छ, कम्पनी दर्ता गर्दै कम्पनी दर्ता गराउने काम गर्छन्, त्यसपछि बिर्सिहाल्छन्, त्यसपछिको कम्प्लायन्सै बिर्सिहाल्छ। इज अफ डुइङ बिजनेस सबैलाई चाहियो, तर नट बाई इग्नोरेन्स कि हामी रेड लाइट क्रस गर्छौँ भन्छ, मलाई त थाहै थिएन रेड लाइट क्रस गरेपछि चाहिँ फाइन लाग्छ भनेर। सो इग्नोरेन्स इज नट एन एक्सक्युज। सो यु नो द्याट कुनै स्टेज थियो होला जहाँ मान्छे प्रफिटको लागि चाहिँ बाँकी कहीँ जाओस्, प्रफिट हुनु पऱ्यो भन्ने सोच राख्थ्यो कि दिज आर द डेज वेयर पिपल अर द बिजनेस पर्सन स्टार्टेड थिङ्किङ अन ट्रिपल बटम लाइन, नट ओन्ली अन सिङ्गल बटम लाइन, मात्र प्रफिट होइन। ट्रिपल बटम लाइन इन्क्लुड्स पिपल, प्लानेट एन्ड प्रफिट। पिपल, प्लानेट एन्ड प्रफिट, इन्भाइरोमेन्ट कुराहरू पनि राइट। सो जुन ESG इज समथिङ विच इज अ न्यू बज एभ्रिवेयर यु मस्ट बी हियरिङ कि भाइ राम्रो इन्भेस्टरसँग कुरा गर्नको। अब त ब्याङ्करहरू पनि कार्बन क्रेडिट ब्याङ्करहरूले पनि अब ESG को कम्प्लायन्स खोज्न थालेको छ नेपालमा भने। बाहिर त छँदै थियो, नेपालमा पनि ब्याङ्कर्स आर नाउ मोर कन्सर्न होइन। इन्भेस्टर त छँदैछ, बाहिरको इन्भेस्टर ल्याउनु भयो भने उसले सबै थोक खोज्छ। ESG मा इन्भाइरोमेन्ट इज समथिङ विच इज भेरी क्रिटिकल, बिकज सस्टेनेबिलिटीको लागि पनि त सोच्नु पऱ्यो नि। बिजनेस आज एक वर्ष गरेर सकिने त होइन नि, यसको एउटा गोइङ कन्सर्न एटिट्युड त छ, पछि पनि गर्नु छ भने, र पछि इन्भाइरोमेन्टै रहेन भने कसरी गर्नु छ। हाउ एक्ज्याक्टली आर यु कन्ट्रिब्युटिङ इन सस्टेनेबल वे बाई योर रोल्स टुवार्ड्स द इन्भाइरोमेन्ट। प्लानेटमा त तपाईँले के न के गर्नु पऱ्यो। एन्ड द पिपल हु आर वर्किङ विथ यु एन्ड द सोसाइटी फर हुम यु आर रिस्पोन्सिबल फर, त्यो पिपलको लागि पनि सोसल एस्पेक्टमा के गर्नु भएको छ त्यो पनि इक्वली इम्पोर्टेन्ट छ। थर्ड इज गभर्नेन्स। गभर्नेन्स इन्क्लुड्स वाट द टर्म यु हेभ युज्ड, कम्प्लायन्स। सो कम्प्लायन्स बिजनेसलाई गभर्नेन्सको एङ्गलबाट पनि एसिस्ट गरिरहेको हुन्छन्। इक्जाम्पल भन्छु ल, किन भन्छ फ्युडिसियरी रिस्पोन्सिबिलिटीमा बसेका बोर्ड मेम्बरहरू एउटा पिरियडिक टर्ममा चाहिँ बोर्ड मिटिङ गर्नुपर्छ, किन उसको रिस्पोन्सिबिलिटी छ नि। म बोर्ड मिटिङ गर्दिनँ, किन गर्नु पऱ्यो, सिओलाई मैले अपोइन्ट गरिदिएको छु, एभ्रिथिङ सिओ इज रिस्पोन्सिबल भनेर मैले यतिकै छोड्नु भएन नि। वाइडली एक्सेप्टेड प्रुभेन प्र्याक्टिसेसहरू हो नि त्यो। हामीले कम्पनी एकदम फेयर र ट्रान्सपेरेन्ट वेले गरिरहेको छु भने मेरो फिनान्सियल स्टेटमेन्ट किन जानु भएन स्टेक होल्डर कहाँ? जानु पऱ्यो नि, वेबसाइटमा टाइमली किन गएन? हामीले चाहिँ सर्टेन फाइलिङहरू OCRमा गर्नुपर्छ, कम्पनी रजिस्ट्रारमा गर्नुपर्छन्, ट्याक्स अफिसमा गर्नुपर्छन्, अरू रेगुलेटर कहाँ गर्नुपर्छन्। यसले चाहिँ तपाईँलाई भोलिको कुनै नसोचेका या अहिलेदेखि नै फोर्सी नगरेको त्यस्तो रिस्कलाई बचाउन पनि हेल्प गर्छ। सो कम्प्लायन्सेस, हामी प्रोफेसनललाई त थाहा छ वाट इज द इम्पोर्टेन्स अफ द्याट कम्प्लायन्सेस होइन। गभर्मेन्टको रेभेन्यूको सोर्स पनि हो नि होइन। कम्प्लायन्स भयो भने टाइमली उसले रिटर्न फाइल गर्छ, टाइमली रिटर्न फाइल भयो भने हामी त्यस रिटर्न अनुसारको हामी रेभेन्यू जेनेरेट गर्न सक्छौँ। सो देशको इन्टर्नल रिक्वायरमेन्ट पनि छ, नभएको होइन। तर मोर देन द्याट इनिसियल स्टेजमा तपाईँले सोच्नु भएन त्यसरी, तर तपाईँ जब आफूलाई एउटा ग्लोबल स्ट्यान्डर्डको अर्गनाइजेसन बनाउने, देशमा एउटा स्ट्यान्डर्ड सेट गर्ने अर्गनाइजेसन चाहनुहुन्छ भने तपाईँले गभर्नेन्समा ध्यान दिनु पऱ्यो। अनि गभर्नेन्सको एउटा क्रिटिकल एलिमेन्ट हो कम्प्लायन्सेस। हामी गोल्यान्ड ग्रुपमा वी हेभ जिरो टोलरेन्स अन कम्प्लायन्स। भाइ कुनै एउटा एन्टिटीमा इभेन यतिसम्म कि कुनै एउटा सर्टेन एक्टिभिटी एक दिनले पनि डिले भयो भने हामीसँग प्रोपर जस्टिफिकेसन किन भयो। रिसेन्ट कुरा हो, यो इलेक्सनको बेलामा, होलीको बेलामा ठ्याक्कै त्यो कट अफ डेट आइसकेको थियो। अनि कट अफ डेटभन्दा पहिला कसैले रिटर्न फाइल गर्यो तर सिस्टमबाट भेरिफाई गरेन, सिस्टम 4-5 दिन यतिकै हो। रिसेन्ट कुरा यो। अनि त्यसमा चाहिँ
टिमले चाहिँ रिटर्न त 25 गतेभन्दा पहिला नै गर्यो, ऊ चेक गरिरहेछ सिस्टममा, तर त्यो सिस्टम एन्डबाट प्रब्लम थियो अरे। किनभने त्यो अफिसरहरू थिएन, इलेक्सन ड्युटीमा थियो होला, अफिसहरू बन्द थियो, कट अफ। अब हामीले उसलाई भन्यौँ कि तिमी किन वेट गर्यो लास्ट टाइममा, should have planned earlier, right? We instructed them. पहिले गर न, why are you risking yourself from your non-compliances के? तो तिमी पहिला नै प्लान गर। अब हामीले भनिदिएको छौँ, you need not to wait। 25 त पढेको कुरा हो, 20 सम्म सकाउ न, 15 सम्म सकाउ। तिमीलाई त्यो सकाउनलाई के एसिस्टेन्स चाहिन्छ, के गाइडेन्स चाहिन्छ, के लर्निङको कमी छ, you ask for that, we'll facilitate it। So compliance is नो ब्रेनर, आई बिलिभ सबैले गर्नुपर्छ। यसमा येस और नोको कुरै होइन, सबैले कम्प्लायन्स फलो गर्नुपर्छन्। कुनै कम्प्लायन्सेस चाहिँ इम्प्र्याक्टिकल छ भने रेगुलेटरतिर गएर कुरा गर्नुहोस् न, दिस कम्प्लायन्स इज अननेसरी क्रिएटिङ प्रब्लम, यो प्रब्लम सोल्भ गरिदिनु पऱ्यो, यसको लजिक भनिदिनु पऱ्यो, किन हामीले गर्दाखेरि तपाईँलाई के फाइदा हुन्छ, छैन भने त्यो डिफ्रेन्ट पार्ट हटाइदिनुहोस् न। तर जन तोकिसकेको छ, देशको नियम, देशको कानुन, जुन स्ट्यान्डर्ड्स हामीले फलो गरेर आफ्नो बुक्स म्यानेज गर्छौँ, त्यो सबै फलो भएकै हुनु पऱ्यो। इफ यु आर मेकिङ यर अर्गनाइजेसन रेडी फर एक्सटर्नल कोलाबोरेसन। तपाईँ कुनै पनि कम्पनीमा एफडिआई ल्याउन कोसिस गर्नुहोस्, उसले के गर्छ, लास्ट 2-3-4 इयर्सको पहिला ड्यु डिलिजेन्स गर्छ। किन गर्छन्? इस्टाब्लिस गर्न खोज्छ कि यो अर्गनाइजेसन कम्प्लायन्ट डिफेन्स। इभन अहिले अब भनौँ न चलिरहेको स्टार्टअप्सहरू जो अब ग्रोइङ फेजमा छ, अभियसली सबैले एक्सटर्नल फन्डिङ त चाहियो। अब त्यहाँ इन्भेस्टर आउँछ, प्राइभेट इक्विटी आउला, एन्जल इन्भेस्टर आउला, फर्स्ट थिङ तिनीहरूले गर्ने भनेको कम्प्लायन्स चेक हो नि, ड्यु डिलिजेन्स त गर्छन्। त्यही भएर ठुलो भन्दा नि अझ सानोलाई इम्पोर्टेन्स लाग्छ क्या मलाई। सबैलाई इम्पोर्टेन्ट छ, ठुलो सानोको कुरै नगरौँ, सबैलाई कम्प्लायन्स इम्पोर्टेन्ट छ। कुरा के हुन्छ, कतिपयले कम्पनी खोलिन्छ, मतलब रेजिस्टर गरिहाल्छ, लैमा लागेर कि मैले त प्रोप्राइटरबाट म्यानेज गर्दिनँ, मैले कम्पनी गर्नु पऱ्यो, अनि कम्पनी रेजिस्टर गर्छन्, तर कम्पनी रेजिस्ट्रेसन गरेपछि मैले के गर्नुपर्छ बिर्सिहाल्छ कि। अनि 2 वर्ष 1 वर्षपछि बल्ल नोटिस आउँछ, अनि यति फाइन लाग्यो भने त्यसपछि रियलाइज गर्छ म प्रोफेसनल खोज्नुपर्ने। सिए यो प्रोफेसनमा काम गर्ने व्यक्तिहरूलाई सम्पर्क गर्न खोज्छन्, तिनीहरूसँग गाइडेन्स लिन खोज्छन्। एजुकेसनको पनि कमी हो। स्टार्टअपलाई पनि अब एउटा प्लेटफर्ममा अस्ति आई थिङ्क स्केल अप जुन एक्टिभिटी गरिरहेछ अमित अग्रवालले, अनि उसलाई थाहा छ आइटी स्टार्टअप्सहरू चाहिँ इन्भाइरोमेन्ट नै त्यस्तै छन्, ग्लोबली पनि अपर्च्युनिटी छ। सो आइटी स्टार्टअप्सहरू भइरहेछ। सो र इनिसिएटिभ लिएर डिफरेन्ट निडेड एक्टिभिटीहरू जुन डे वानदेखि नै बुझिराख्नुपर्छ, त्यसले एउटा कमन प्लेटफर्ममा अमितले सुरु गरेको छ। सो आइएम अल्सो गोइङ टु बी टेकिङ वान सेसन अन फाइनेन्सियल म्यानेजमेन्ट, अफ कोर्स अगेन लर्निङ फ्रम माई ओन एक्सपिरियन्स वर्किङ विथ डिफरेन्ट इन्टिटिज, त्यसलाई नै समेटेर चाहिँ आइ एम गोइङ टु गाइड सम अफ द यङ एन्टरप्रेन्योर्स जसले चाहिँ यो नयाँ जर्नीमा छिर्दैछन् र उसलाई फ्युचर चाहिँ धेरै सक्सेसफुल बनाउनु छ। सो तपाईँले लास्टमा टच गरेको तर धेरै इम्पोर्टेन्ट पोइन्ट हो, गभर्नेन्स चाहिँ हामीले बिर्स्नुहुन्न होइन। आजदेखि नै यदि हामीले त्यो बानी बसायो भने यस्तो हो कि त्यो पछि गर्ने कुरै होइन कि। इट इज इजियर टु डु इन द बिगिनिङ rather than doing in later. आजदेखि नै मैले ठिक गरेको छु भने सायद सजिलो होला। सानो स्केलमा छ, म बानी बसाउँदै गइरहेको छु, म युज टु भइहाल्छु। मैले 5 वर्षसम्म त्यो सब गरिनँ, एकैचोटि गर्दाखेरि कस्टली पनि हुन्छ, कम्प्लायन्सको पनि आफ्नो कस्ट छ, प्लस त्यसलाई ठिक गर्नको लागि तपाईँ प्रोफेसनल हायर गर्नुहुन्छ, त्यसको पनि कस्ट हुन्छ कि। इट्स बेटर टु डु फ्रम द बिगिनिङ, बेटर टु स्टार्ट फ्रम टुडे। यस, थ्याङ्क यू सो मच सर। थ्याङ्क यू फर लगभग कति 1 घन्टा भन्दा बढी भयो होला है। ओके, ल आई थिङ्क हामीले तपाईँको एक्सपिरियन्स, लार्ज कम्पनीमा गएर एक्सपिरियन्सहरू, लार्ज कम्पनीको माइन्डसेट कस्तो हुन्छदेखि लिएर हामीले स्टार्टअप्सका फाइनेन्सियल कुरामा ध्यान दिनु पर्ने कुरा, कम्प्लायन्सको कुराहरू होइन सबै गऱ्यौँ। एउटा एन्ड गरौँ तपाईँको टप 3 एडभाइसबाट। टप 3 एडभाइस दिँदाखेरि अब त्यो एडभाइस टु डिफरेन्ट स्टेजेस अफ कम्पनी वुड बी अफ कोर्स डिफरेन्ट। तर जुन स्केलका कम्पनीहरूसँग म अहिले काम गरिरहेको छु, मैले चाहिँ रिसेन्टली इभन आफ्नो इन्टरनल अर्गनाइजेसनमा पनि डिफ्रेन्सिएसनमा भनेको छु, हामी चाहिँ आफूलाई फ्युचर पोटेन्सियल अपर्च्युनिटीहरूको लागि रेडी राख्नु पऱ्यो।
त्यो रेडी राख्नको लागि चाहिँ हामीले इन्भाइरोमेन्ट फ्रेन्डली काम गर्नु पऱ्यो, विच हेल्प्स इन सस्टेनेबिलिटी. सेकेन्ड, we need to be responsible for the people within your organization or outside your organization. So you have to take care of the second important pillar, which is people. And third is governance. Governance. Right. Profit भनेको of course तपाईँले यो सबै गर्नुभयो र अनेस्टीको साथ गर्नु भने प्रॉफिट त बाई प्रोडक्ट जस्तो लाग्छ मलाई. Thank you so much, Sandesh sir. Thanks for being in Thank you. this podcast. Thank you for having me here. Thank you.